अन दिस कम्प्युटर गर्छु सो रेकर्ड पनि स्टार्ट भयो है अब सृजाइन ल अब यसपछि स्क्रिन देखियो देखिया छ नि हैन देखिया छ सर ल अब मैले बनाएको थिएँ स्लाइडहरु पहिला यसको लागि डिस्कसन गरौँ नबुझेको कुराहरु सोधौँ केही त्यस्तो मैले सोध्नु पर्यो म सोच्छु सबभन्दा पहिला मैले यही हाम्रो चाहिँ के चाहिँ नेटाक्याडमा भएको कन्टेन्टको डिस्कसन गर्छु त्यसपछि मैले पहिला बनाएको कन्टेन्टहरु डिस्कसन गर्छु अनि त्यसपछि आज चाहिँ अनि त्यतिमा एन्ड गर्छु है त सबभन्दा पहिला वायरलेस नेटवर्कको हामीले स्टार्टमा पढ्न पर्ने भनेको यहाँ चाहिँ हामीसँग भएको के देखाछ भने वायरलेसको इन्ट्रोडक्सन जसमा WLAN टेक्नोलोजी र त्यसको स्ट्यान्डर्ड्सहरुको कुराहरु गर भनेको छ त्यसपछि WLAN मा के कम्पोनेन्टहरु हुन्छ त्यो WLAN इन्फ्रास्ट्रक्चरको कम्पोनेन्टहरु के चाहिन्छ त्यसको बारेमा भन्नुस् भनेको छ त्यसपछि WLAN अपरेसन्सहरु के हो कसरी काम गर्छ CSMA को कन्सेप्टहरुको बारेमा कुरा गर्नुस् भनेको छ त्यसपछि क्यापवाप भन्ने एउटा चाहिँ हामीसँग चाहिँ प्रोटोकल छ WLC र चाहिँ एक्सेस पोइन्टको बीचमा कम्युनिकेट गर्दाखेरिमा चाहिँ यो क्यापवाप अपरेसन कसरी हुन्छ यसमा दुईटा टनलहरु बनाउँछ कन्ट्रोल इन्फर्मेसन र डाटा इन्फर्मेसन्सहरु चाहिँ कसरी चाहिँ फ्लो हुन्छ भन्ने चीज भनिदिनुस् भनेको छ अनि च्यानल म्यानेजमेन्टमा च्यानल भनेको के हो सेट अफ फ्रिक्वेन्सीहरुको रेन्जहरुलाई हामीले चाहिँ च्यानल भन्छौं त्यो च्यानल कसरी बन्छ त्यसपछि चाहिँ फ्रिक्वेन्सी होपिङको कुराहरु DSSS FHSS को कुराहरु गर्दिनुस् OFDM र OFDMA को कुराहरु बताइदिनुस् स्टुडेन्टलाई हैन त्यसपछि 2.4 गिगाहर्ज र 5 गिगाहर्जमा च्यानलहरुको फर्मेसन कस्तो हुन्छ त्यसपछि चाहिँ एडजेसेन्ट च्यानल इन्टरफेरेन्सहरु र को च्यानल इन्टरफेरेन्सहरु नहुने च्यानलहरु कुन हो त्यसको बारेमा भनिदिनुस् भन्ने कुरा गरेको छ त्यसपछि ल्यानमा वायरलेस ल्यानमा थ्रेड्सहरु के हुन सक्छ र त्यसलाई कसरी सेक्युर बनाउने भन्ने चीजमा त्यसको चाहिँ इन्क्रिप्सन टेक्निक्सहरु र त्यसको चाहिँ सेक्युरिटीको अल्गोरिदम्सहरुको बारेमा विद्यार्थीलाई बताइदिनुस् यति भयो भने यो टपिक चाहिँ कभर हुन्छ है भनेर भनेको छ सो वन बाइ वन जाम हामी सबभन्दा फर्स्टमा वायरलेस पर्सनल एरिया नेटवर्क प्यान भन्छौं हामीले प्यान पर्सनल एरिया नेटवर्क भनेको एकदम सानो नेटवर्क घरमा हामीले हैन जेनरली फाइलहरु ट्रान्सफर गर्नको लागि चाहिँ हामी पहिला जुन चाहिँ ब्लुटुथहरु चलाउँथ्यौं जिग्बी काइन्ड अफ द प्यानै भयो हैन तर सबै वायरलेसको थ्रुबाट हुन पर्यो एकदम थोरै 6 to 9 मिटर्स को डिस्टेन्समा एकदम लो पावर ट्रान्समिटर्सहरु युज गरेर सर्ट रेन्ज नेटवर्क्सहरुमा कम्युनिकेट गर्छौं भने हामीले त्यसलाई प्यान भन्छौं र त्यसमा वायरलेस थप्दियौं भने वायरलेस पर्सनल एरिया नेटवर्क अब यो बुझ्नलाई पनि के छ भने उता हामीले जसरी वायरमा चाहिँ प्यान वान म्यान ल्यान जति पनि पढाएको थियौं त्यसमा अगाडिपट्टि वायरलेस थप्ने वायरलेस भनेको चाहिँ विदाउट वायर हैन चाहिँ हामीले कम्युनिकेट गर्छौं विथ द हेल्प अफ द इलेक्ट्रोम्याग्नेटिक चाहिँ वेभहरुको थ्रुबाट भने हामीले त्यसलाई के भन्छौं त वायरलेस कम्युनिकेसन्स भन्छौं अहिले हामी त्यसको पनि डिटेल्स कुरा गर्छौं त्यसपछि अर्को वायरलेस ल्यान भनेको चाहिँ नर्मली यो चाहिँ जुन हामीले घरमा हामी वाइफाईहरु चलाउँछौं त्यसको हामीले वास्तवमा त्यो वाइफाईहरु चलाउँदाखेरिमा यो भनेको नन लाइसेन्स्ड फ्रिक्वेन्सीहरु युज गर्ने हो जसलाई हामीले 2.4 गिगाहर्ज र 5 गिगाहर्ज भनेको चाहिँ हाम्रो रेडियो फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो वायरलेस ल्यानको लागि दिएको छ लोकल एरिया नेटवर्क होममा अफिसमा इभन क्याम्पस इन्भाइरोमेन्टमा मिडियम साइज नेटवर्कहरुमा काम गर्नु पर्यो भने विदिन 300 फिट सम्मको लागि चाहिँ हामीले के गर्छौं त वायरलेस ल्यानको कम्युनिकेट गर्छौं अनि वायरलेस म्यान भनेको तिमीलाई थाहा म्यान भनेको अभियसली थाहा छँदैछ मेट्रोपोलिटन सिटीजहरुमा स्पेसिफिक डिस्ट्रिक्टहरुमा चाहिँ कम्युनिकेट गर्नु पर्यो भने वायरलेस कम्युनिकेसन गर्नु पर्यो भने फर एक्जाम्पल त्यसको लागि चाहिँ जस्तै हामीले GSM मोबाइल नेटवर्कहरुको कुरा गर्छौं नि मोबाइल नेटवर्कहरु भनेको चाहिँ के हो त भन्दाखेरि वायरलेस म्यान हो अब यस्तो चाहिँ कम्युनिकेसनमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरिमा लाइसेन्स्ड फ्रिक्वेन्सी रेन्जहरु चाहिँ हामीले युज गरिरहेको हुन्छौं त्यसपछि वायरलेस वान भनेको जुन हामी इन्टरनेट भन्थ्यौं नि हो त्यस्तै वायरलेस चाहिँ कम्युनिकेसन्स गर्न पर्यो भने फर एक्जाम्पल स्याटेलाइटहरु चाहिँ नम्बर अफ स्याटेलाइट्सहरु युज गरेर लाइसेन्स फ्रिक्वेन्सीको थ्रुबाट चाहिँ वर्ल्ड वाइड हामी ग्लोबल कम्युनिकेसन्स फर एक्जाम्पल अहिले तपाईहरुको डिफरेन्ट प्रिमियर लिग्सहरु चलिरहेको छ हैन अब यो प्रिमियर लिग्सहरु विश्वभरि सबै ठाउँमा चाहिँ एकैचोटी लाइभ चाहिँ प्रसारण हुन्छ भनेपछि त्यो सबै कसरी पोसिबल भयो भन्दा थ्रु दि चाहिँ स्याटेलाइट कम्युनिकेसनको थ्रुबाट चाहिँ हामीले अहिले के गरिरहेछौं भन्दाखेरिमा सबै हाम्रो चाहिँ लाइभ स्ट्रिमिङ चाहिँ प्रोग्रामहरु चाहिँ हामीले हेरिरहेको छौं भनेपछि त्यो भनेको चाहिँ के हो त वायरलेस वान भयो वायरलेस टेक्नोलोजी अर्को एउटा ब्लुटुथ भयो वाइम्याक्स भन्ने तपाईहरुले सुनिरहनु भएको छ सेलुलर भनेको जुन यो मोबाइल कम्युनिकेसनको कुराहरु गर्छौं र स्याटेलाइट भनेको
यो सिंगल चाहिँ डोमेन हो स्याटेलाइट कम्युनिकेसन मैले तपाईलाई फर्स्ट सेमेस्टरमा थर्ड सेमेस्टरमा पढाउँदा पनि भनिरहेको छु हैन अब ब्लुटुथ भनेको चाहिँ 802.15 802.15 IEEE यो स्ट्यान्डर्ड हो यो स्ट्यान्डर्डमा हो र डिस्टेन्स भनेको जुन अघि हामीले चाहिँ प्यान भनेको नि वायरलेस प्यान हो त्यो वायरलेस पर्सनल एरिया नेटवर्क जुन छ त्यसमा चाहिँ जेनरली हाम्रो के हुन्छ त ब्लुटुथ चाहिँ काम गर्छ है अब यहाँ तपाईको 100 मिटरसम्म भनेको छ तर नर्मली ब्लुटुथ भनेको चाहिँ के हो त भन्दाखेरिमा हामी एकदम सर्ट रेन्ज डिस्टेन्स कम्युनिकेसन गर्नु पर्यो भने फोटोहरू फाइलहरू पठाउनु पर्यो भने त्यो पनि धेरै पहिला हो किनभने ब्लुटुथ कम्युनिकेसन एकदम स्लोवर हुन्छ विथ के अरे इन द सेन्स अफ डेटा रेट्सको केसमा त्यही भएर अहिले हाम्रो त योभन्दा पनि फर्दर अरू चाहिँ स्पिड भएको टेक्नोलोजीहरू आइसकेको छ त्यसपछि नेक्स्टमा हामी कुरा गर्छौँ वाइम्याक्स भनेको वाइफाई र वाइम्याक्समा अलिकति फरक छ फोर्थ सेमेस्टरमा तपाईँले मोबाइल कम्युनिकेसन पढ्दाखेरिमा चाहिँ क्वेसन पनि आउँछ वाट इज द डिफरेन्स बिट्विन द वाइफाई एन्ड वाइम्याक्स वाइफाई र वाइम्याक्सको चाहिँ के अरे आर्किटेक्चर्सहरू चाहिँ एक्सप्लेन गर भन्ने चिजहरू हुन्छ अहिले हामी त्यतातिर गएनौँ होइन सो यो यसको स्ट्यान्डर्ड भनेको चाहिँ IEEE 802.16 र वाइफाई भन्दा वाइम्याक्स इन द सेन्स अफ स्पिडको हिसाबमा र रेन्ज कभरेज रेन्जको हिसाबमा दुइटै चाहिँ एकदम धेरै सपोर्टिभ छ यो होइन अब तपाईँको चाहिँ हायर स्पिड चाहियो भने पनि वाइफाई भन्दा कम्पेयर टु वाइफाई वाइम्याक्स एकदम हायर स्पिड दिन सक्छ र डिस्टेन्स पनि 40 किलोमिटरसम्मको डिस्टेन्सले के गर्न सक्छ त कभरेज गर्न सक्छ अब सेलुलर ब्रोडब्यान्ड भनेको GSM CDMAहरू जुन मोबाइल कम्युनिकेसन्सहरू चाहिँ ग्लोबल सिस्टम फर मोबाइल कोर डिभिजन मल्टिपल एक्सेसहरू यो जति पनि छ हाम्रो चाहिँ मोबाइल कम्युनिकेसन्सको कुराहरू गर्छौँ भने त्यो सेलुलर ब्रोडब्यान्डमा आउँछ स्याटेलाइटमा अभियसली थाहा भइसकेको छ तपाईँलाई डिफ्रेन्ट स्याटेलाइट्सहरूमा डिफ्रेन्ट चाहिँ तपाईँको चाहिँ त्यहाँनिर ट्रान्सपोन्डरहरू हुन्छ विथ द हेल्प अफ द ट्रान्सपोन्डर हाम्रो अर्थमा डिफ्रेन्ट अर्थ स्टेसन्सहरू हुन्छ अर्थ स्टेसनमा चाहिँ त्यो सिग्नलहरू चाहिँ ट्रान्समिट हुने र रिसिभ गर्ने काम गर्छ र थ्रु दि टेरेस्टेरियल कम्युनिकेसन्स होइन त्यो स्याटेलाइटको अर्थ स्टेसनमा आइसकेपछि चाहिँ हाम्रो आइदर वायरलेस कम्युनिकेसन अथवा टेरेस्ट्रियल भनेको जमिन मुनिबाट अथवा चाहिँ पोलहरूबाट तारहरू चाहिँ जोडेर हाम्रो घर घरमा चाहिँ के पुरा हुन्छ भन्दाखेरिमा त्यो सर्भिसेसहरू चाहिँ पुऱ्याएको हुन्छ यो सामान्य कुराहरू गरिरहेको छु मैले त्यसपछि अब हाम्रो चाहिँ वायरलेसमा स्ट्यान्डर्डहरू हेर्ने भने यो जुन सुन्नु भएको छ तपाईँले ABGN भन्ने सुन्नु भएको छ होइन यो तपाईँलाई जाँचमा पनि चाहिँ कहिलेकाहीँ टिक लाउन सोध्छ अब फोर्थ सेमेस्टरमा तपाईँले मोबाइल कम्युनिकेसन पढ्नु भएको भए त यसको डिस्क्रिप्सनै तपाईँहरूलाई सोध्छ होइन अब सुरुमा पहिला 1997मा चाहिँ 802.11 भन्ने स्ट्यान्डर्ड आएको थियो यहाँ कसैले चाहिँ 802.11 अनि माइनस हाइफन चाहिँ 1997 भन्छ त्यति बेला जम्मा 2 Mbps सम्मको स्पिड मात्रै सपोर्ट गर्छ र त्यो चाहिँ कति फ्रिक्वेन्सी रेन्जमा थियो भन्दाखेरिमा 2.4 गिगाहर्जको रेन्जमा मात्रै त्यसले सपोर्ट गर्थ्यो होइन त्यसपछि आयो के त भन्दाखेरिमा त्यसपछि हो यो 802.11 B भन्ने चाहिँ हाम्रो चाहिँ इनिसिएट भयो यसमा चाहिँ यो कुन फ्रिक्वेन्सीमा भयो त भन्दाखेरिमा 2.4 गिगाहर्जमा र यसले सपोर्ट गर्ने स्पिड भनेको के हो त भन्दाखेरिमा 11 Mbps सम्म चाहिँ यसले के गर्थ्यो त सपोर्ट गर्थ्यो र एको कम्पेरिजनमा चाहिँ लङ्गर रेन्जहरूमा पनि यसले के गर्थ्यो त सपोर्ट गर्थ्यो र बिल्डिङहरूको स्ट्रक्चरहरूलाई पनि के गर्न सक्थ्यो पेनिट्रेट गर्न सक्थ्यो र त्योसँग सिमिलर अर्को चाहिँ 5 गिगाहर्जमा सपोर्ट गर्नको लागि चाहिँ 802.11A भन्ने छ अब यसको स्पिड चाहिँ के छ त जेनरली मैले फर्स्टमा किन B भनेको भने सब स्पिडको आधारमा हेर्ने सबभन्दा कम भनेको 802.11 भयो 1997 त्यसपछि 802.11B अनि A र G चाहिँ सेम स्पिड 54 Mbps करिब 5 टाइम्स ग्रेटर देन द 802.11B स्ट्यान्डर्ड 802.11A र 802.11G को स्पिड चाहिँ सेम हो तर 11A चाहिँ 5 गिगाहर्जमा काम गर्छ भने 11G चाहिँ केमा काम गर्छ त 2.4 गिगाहर्जमा काम गर्छ भनेर चाहिँ भन्नु पर्यो त्यसपछि 802.11N भन्ने चाहिँ यसको स्पिड फेरि चाहिँ तपाईँको यो 54 Mbps भन्दा हायर धेरै नै भनेको म्याक्सिमम 600 Mbps सम्म भन्छौँ हामीले अब यो रेन्ज हामीलाई चाहिँदैन वास्तवमा भन्ने हो भने अप टु कतिसम्म पुग्न सक्छ त भन्दाखेरिमा 600 Mbps सम्म पुग्न सक्छ भन्न पर्यो अनि 70 मिटरसम्मको चाहिँ रेन्ज पनि यसले के गर्दो रहेछ सपोर्ट गर्दो रहेछ अर्को एउटा एकदम सम्झिन पर्ने कुरा भनेको चाहिँ 802.11N भनेर सपोर्ट गर्ने चाहिँ तपाईँको एक्सेस पोइन्टहरूमा चाहिँ एन्टिना चाहिँ मल्टिपल इनपुट मल्टिपल आउटपुट टेक्नोलोजी भएको एन्टेनाहरू युज गर्छ होइन त्यही भएर पनि यसले लार्जर चाहिँ के गर्छ त रेन्जसम्म चाहिँ कभरेज गर्छ भन्ने कुरा चाहिँ याद हुनु पर्यो अनि 802.11AC ले 5 गिगाहर्जमा यो चाहिँ अप टु कतिसम्म भन्दाखेरि 1.3 चाहिँ Gbps सम्म र अहिले नयाँ लेटेस्ट यो सायद इम्प्लिमेन्ट पनि भइसकेको छ कि छैन धेरै ठाउँमा होइन यो तपाईँको 802.11AX भनेको दुईटै फ्रिक्वेन्सी रेन्जमा यसले के गर्न सक्छ त काम गर्न सक्छ र अर्को एउटा चिज भनेको के हो भने जस्तै अब यो तपाईँहरूलाई कहिलेकाहीँ सोध्छ कि जस्तै
दुईटैमा युज गर्ने भनेको यन र एएक्स दुवै फ्रिक्वेन्सीमा काम गर्छ। ए र एसी 5 गिगाहर्ज फ्रिक्वेन्सीमा काम गर्छ। 802.11 बी र जी चाहिँ यो 802.11 बी र जी चाहिँ 2.4 गिगाहर्जमा काम गर्छ भन्ने कुरा याद हुन पर्यो। अब म जान्छु कहाँनिर भन्दाखेरि यहाँनिर वायरलेसको चाहिँ सबैभन्दा फर्स्टमा पार्ट 1 मा जाम है। यस पार्ट 1 को चाहिँ स्लाइड कहाँनिर छ त, फेरि स्लाइड खोल्नु पर्यो एकछिन है। म यहाँ स्लाइड कहाँनिर छ एकछिन है त, म खोज्दैछु। यो त अटोनोमस एपी को हो। त्यो स्लाइड चाहिँ मैले भिडियो त भेटेँ वायरलेसको के पो भनेर छ हौ त्यो त। फन्डामेन्टल हो, फन्डामेन्टल भनेर छ। राइट फन्डामेन्टल अफ वायरलेस नेटवर्क। 4th सेमेस्टरमा चाहिँ मजाले वायरलेस नेटवर्क पढ्नै पर्छ। आसमाहरूले चाहिँ पढिसकेको छ यो सबै चिजहरू होइन। अब पढे पनि बिर्सिने नेचर त ह्युमनको नेचरै हो। हाम्रो माइन्ड भनेको त एकदम चाहिँ भोलाटाइल हो नि त होइन, नन भोलाटाइल होला सायद। सो अब यसमा यो चाहिँ मैले बनाएको जुन स्लाइड छ, यो स्लाइड चाहिँ जुन हाम्रो चाहिँ अहिले नयाँ आएको सर्ट गाइड छ त्यसको बेसिसमा बनाएको थिएँ होइन। अब यसमा पनि टपिक एक्सेस पोइन्टको कन्सेप्ट बुझ्न पर्यो, वायरलेस प्रिन्सिपलको कन्सेप्ट बुझ्न पर्यो, त्यसपछि चाहिँ नन ओभरल्यापिङ वाइफाई च्यानल्सको कुरा बुझ्न पर्यो, एसएसआइडीको कुरा बुझ्न पर्यो र रेडियो फ्रिक्वेन्सीको कुरा बुझ्न पर्यो भनेको छ है। सो अब मैले अब यो भिडियो हेर्नुभयो भने नि बुझिन्छ। सबैभन्दा फर्स्ट फिगरमा डिभाइस एबाट डिभाइस बीमा कम्युनिकेट गर्न खोजेको। डिभाइस ए एज अ ट्रान्समिटरको रूपमा छ र डिभाइस बी रिसिभरको रूपमा मात्रै छ भने ट्रान्समिटरले सधैँ ट्रान्समिट गर्ने काम गर्छ र रिसिभरले सधैँ रिसिभ गर्ने काम गर्छ, सो द्याट यो दुईटाको बिचमा कम्युनिकेसन हुँदाखेरिमा युनिडिरेक्सनल कम्युनिकेसन हुन्छ। दोस्रो फिगर हामीले हेऱ्यौँ भने यो फिगरमा डिभाइस ए ट्रान्समिटरको रूपमा पनि छ, रिसिभरको रूपमा पनि छ, डिभाइस बी ट्रान्समिटरको रूपमा पनि छ, रिसिभरको रूपमा पनि छ। अर्थात् यो ट्रान्समिटर भएको बेलामा यसले रिसिभरको काम गरेर चाहिँ डिभाइस ए एन्ड डिभाइस बी कम्युनिकेट विथ इच अदर। यो ट्रान्समिटर डिभाइस बी ट्रान्समिटर भएको केसमा डिभाइस ए चाहिँ रिसिभर भएर कम्युनिकेट गर्न सक्छ। यो फर्स्टको केस भनेको चाहिँ युनिडिरेक्सनल भनेको सिम्प्लेक्स मेथड भयो, वान वे कम्युनिकेसन भन्छौँ हामीले। यो भनेको टु वे कम्युनिकेसन भयो। टु वे भन्ने बित्तिकै डुप्लेक्स कम्युनिकेसन भन्छौँ। डुप्लेक्स कम्युनिकेसन भन्ने बित्तिकै चार्ज कहाँ हेर त, चार्ज के भयो। डुप्लेक्स कम्युनिकेसन भन्ने बित्तिकै हेलो सर भयो आयो है आवाज। सो अब यहाँनिर यदि हामीले चाहिँ अब यो केसमा चाहिँ डुप्लेक्स कम्युनिकेसन हुन्छ। डुप्लेक्स कम्युनिकेसन पनि दुई टाइप्सको हुन्छ, एउटा हाफ डुप्लेक्स कम्युनिकेसन्स र एउटा फुल डुप्लेक्स कम्युनिकेसन्स। हाफ डुप्लेक्स कम्युनिकेसन भनेको चाहिँ दे आर सेयरिङ द सेम च्यानल, एउटा सेम च्यानल सेयर गर्छ र त्यो च्यानलमा चाहिँ पहिला ट्रान्समिट मात्रै गर्छ अनि ट्रान्समिसनको काम सकिसकेपछि रिसिभिङको मात्रै काम गर्छ भने एट अ टाइम एउटा मात्रै काम गर्छ भने दिस इज कल्ड एज द हाफ डुप्लेक्स सिस्टम। अर्को हुन्छ फुल डुप्लेक्स सिस्टम। फुल डुप्लेक्स सिस्टममा मल्टिपल च्यानल्सहरू युज भएको हुन्छ र एट अ टाइम सेम टाइम एउटा च्यानलबाट ट्रान्समिट भइरहेको छ भने अर्को च्यानलबाट के पनि हुनसक्छ त भने रिसिभिङ हुन पनि सक्छ। र कसैले तपाईँलाई सोध्यो भने वायरलेस कम्युनिकेसनमा कुन स्ट्यान्डर्ड फलो हुन्छ भने जहिले पनि हाम्रो हाफ डुप्लेक्स कम्युनिकेसन सिस्टम मात्रै युज हुन्छ। अब त्यसपछि तपाईँलाई थर्ड फिगरमा दिएको छ मल्टिपल कम्युनिकेसन्स भयो भने हेर त, यो मल्टिपल कम्युनिकेसन्स कतिखेर पोसिबल छ, सेम टाइममा सबै डिभाइसले ट्रान्समिट पनि गरिरहेको छ रिसिभ पनि गरिरहेको छ भने सेम च्यानलमा त कहिले पनि पोसिबल हुँदैन। सेम च्यानलमा चाहिँ तपाईँको डिफ्रेन्ट च्यानल्सहरू चाहिँ युज गर्नु पर्यो। सेम च्यानल भयो भने त अभियसली तपाईँको कोलिजन हुन सक्ने प्रोबेबिलिटी हुन्छ, इन्टरफेरेन्सहरू हुन सक्ने प्रोबेबिलिटी हुन्छ होइन। यहाँ फिगर यहाँ भने पनि छ, फिगर सोज 4 डिभाइसेस ट्युन टु द सेम च्यानल एन्ड व्हाट माइट ह्यापन इफ सम अर अल अफ देम ट्रान्समिट एट द सेम टाइम। सेम च्यानलमा सेम टाइममा सबैले कम्युनिकेट गर्न खोज्यो भने अभियसली के हुन्छ त, कोलिजन हुन्छ। त्यही भएर हामीले धेरैभन्दा धेरै च्यानल्सहरू चाहिँ युज गर्नुपर्छ र धेरै च्यानल्सहरू कसरी काम गर्छ त्यो चिजहरू पनि हामी पछि पढिहाल्छौँ। अब अर्को एउटा टर्मिनोलोजी छ बेसिक सर्भिस सेट। बेसिक सर्भिस सेट भनेको चाहिँ कुनै पनि एउटा एक्सेस पोइन्ट, यो वायरलेस एक्सेस पोइन्ट भन्छौँ हामीले,
यो वायरलेस एक्सेस पोइन्टले चाहिँ जति पनि मोबाइल डिभाइसेसहरू छ, वायरलेस डिभाइसहरू छ, त्यो डिभाइसहरूलाई कतिको रेन्जसम्म चाहिँ सपोर्ट गर्छ भनेर जुन एरिया डिफाइन गर्छौँ हामीले, यो डिफाइन गरेको एरियालाई बेसिक सर्भिस एरिया भन्छौँ। यो पुरै सेटलाई चाहिँ हामी के भन्छौँ त, बेसिक सर्भिस सेट भन्छौँ। जस्तै तपाईँले घरमा राउटर चलाउनुहुन्छ अनि राउटर कनेक्ट गर्नु पर्यो भने राउटरको नाम के छ, द्याट इज कल्ड एज द एसएसआइडी। जस्तै मेरो घरको चाहिँ एसएसआइडीको नाम चाहिँ सुलभ अनि त्यसपछि भनेर राखेको छु भने मेरो नेटवर्कको नाम के आउँछ त, सुलभ भनेर आउँछ। तपाईँले फोर्ब्स कलेजमा तपाईँले चाहिँ एक्सेस पोइन्ट जस्तै चाहिँ फोर्ब्स ल्याब, फोर्ब्स एडमिन, त्यसपछि डियरवाग चाहिँ नेट भनेर डिफ्रेन्ट एसएसआइडी नेम भएको चलाउनुहुन्छ नि होइन, दिस इज कल्ड एज द एसएसआइडी। र एभ्री एक्सेस पोइन्ट, सबै एक्सेस पोइन्टहरूको एउटा चाहिँ आइडेन्टिफायर, बेसिक सर्भिस सेट बिएसएस आइडेन्टिफायर हुन्छ। त्यो बेसिक सर्भिस आइडेन्टिफायर भनेको यो एक्सेस पोइन्टको के हुन्छ त, म्याक एड्रेस हुन्छ। यो लोकल युजरले बुझोस् भनेर डिफाइन गर्ने नेमलाई चाहिँ एसएसआइडी भन्छौँ हामीले, सर्भिस सेट आइडेन्टिफायर भन्छौँ। त्यसपछि यो म्याक एड्रेस युनिक, सबैको युनिक हुन्छ, द्याट इज कल्ड एज द बिएसएस आइडेन्टिफायर भन्छौँ। यो पुरै सेटलाई हामीले बिएसएस अर्थात् बेसिक सर्भिस सेट भन्छौँ। र एपीले कभरेज गर्ने एरियालाई चाहिँ हामी के भन्छौँ त, सेल अथवा चाहिँ बेसिक सर्भिस एरिया भनेर भन्छौँ। यो चिज हामीले कुरा गऱ्यौँ। त्यसपछि नेक्स्टमा अर्को चिज छ एसोसिएसन भन्ने एउटा टर्मिनोलोजी बुझ्नु पर्यो। एसोसिएसन भनेको के हो त भन्दा मेम्बरसिपको लागि चाहिने रिक्वायरमेन्ट हो। यो एक्सेस पोइन्टमा म यो ल्यापटप चाहिँ कम्युनिकेट गर्छु भन्नको लागि चाहिँ म मेम्बरसिप हुन चाहन्छु। यसले के भन्छ भने एपी म तिमीसँग कनेक्ट हुन चाहन्छु भनेर जुन रिक्वेस्ट गरेर यो चाहिँ मेम्बर बन्छ नि यसको, द्याट इज कल्ड एज द मेम्बरसिप। त्यो मेम्बरसिपलाई के भन्छ त, एसोसिएसन भन्छ। र यदि यो ल्यापटपले यो एपीसँग कनेक्ट गर्नु पर्यो भने यो ल्यापटपले के गर्छ त भन्दाखेरिमा एउटा एसोसिएसन रिक्वेस्ट पठाउँछ। अब त्यो बिकन र प्रोब भन्ने दुईटा टर्मिनोलोजी छ, म अहिले एकछिनमा भन्छु क्या, कसले प्रोब पठाउँछ कसले बिकन पठाउँछ। हाम्रो चाहिँ कोड टेक्निकल टर्ममा चाहिँ वेभहरू सिग्नलहरू पठाउने भनेको आइदर प्रोब्स अथवा चाहिँ बिकन्सको कुरा गर्छौँ। र त्यहाँनिर दुईटा हाम्रो चाहिँ स्ट्याटस हुन्छ, एउटा चाहिँ एक्टिभ स्टेट हुन्छ र एउटा चाहिँ प्यासिभ स्टेट हुन्छ। प्यासिभ स्टेटमा के हुन्छ र एक्टिभ स्टेटमा के हुन्छ भन्ने चिज म पछि गर्छु। अहिले मात्र के बुझ्नु पर्यो भने जस्तै यो ल्यापटप यो एक्सेस पोइन्टको मेम्बरसिप हुन पर्यो भने यो ल्यापटपले एउटा के पठाउँछ त, एसोसिएसन रिक्वेस्ट पठाउँछ। अनि त्यो एसोसिएसन रिक्वेस्टको आधारमा चाहिँ त्यो एपीले आइदर ग्रान्ट गर्न पर्यो र डिनाइ गर्नु पर्यो। र मेम्बरसिप सक्यो मानम यदि त्यो चाहिँ एक्सेस पोइन्टबाट टाढिन पर्यो भने एक्सेस पोइन्टले के गरिदिने हो त भन्दाखेरिमा त्यो जुन एसोसिएसन भएको रिक्वेस्ट छ नि त्यसलाई डिस्कार्ड गरिदिने, अथवा एसोसिएसन भइसकेको चिजलाई उसले के गरिदिनु पर्यो त, एलिमिनेट गरिदिनु पर्यो। र जस्ट यसबाट हामीले बुझ्ने के हो त भन्दाखेरिमा यदि कुनै पनि मोबाइल डिभाइसेसहरू चाहिँ त्यो बेसिक सर्भिस सेटको चाहिँ मेम्बर हुन चाहन्छ भने उसले के पठाउँछ भन्दाखेरिमा एउटा एसोसिएसन रिक्वेस्ट चाहिँ एपीलाई पठाउँछ र त्यो एपीले चाहिँ डिफाइन चाहिँ भनिदिनु पर्यो आइदर चाहिँ ग्रान्ट गर्ने हो कि अथवा डिनाइ गर्ने हो भनेर चाहिँ त्यो एक्सेस पोइन्टले भनिदिनु पर्यो। र अर्को एउटा ट्राफिक फ्लोजको केस छ बेसिक सर्भिस सेटमा, कहिले पनि विदाउट चाहिँ हेल्प अफ दि एक्सेस पोइन्ट यसरी जोडिएको नेटवर्कमा यो ल्यापटपबाट यो ल्यापटपमा डाइरेक्टली कम्युनिकेट हुँदैन। यदि तपाईँसँग भएको धेरैवटा मोबाइल डिभाइसहरू छ र इफ दे वान्ट टु कम्युनिकेट विथ इच अदर, जहिले पनि त्यो चाहिँ मोबाइल डिभाइसहरू चाहिँ विथ द हेल्प अफ दि एपी चाहिँ उनीहरू के गर्नु पर्यो त, कम्युनिकेट गर्नु पर्यो है। डिरेक्टली कहिले पनि कम्युनिकेट हुन सक्दैन। र अर्को एउटा डिस्ट्रिब्युटेड सिस्टम छ। डिस्ट्रिब्युटेड सिस्टम भनेको यो एक्सेस पोइन्टको एरिया भनेको त यति नै हो, यति एरियामा कतिवटा डिभाइस हटाउला र यो एरिया नै कति नै हुन्छ र होइन। तर यो चाहिँ फर्दर अरू चाहिँ वायर्ड चाहिँ नेटवर्कतिर जानु पर्यो भने, किनभने वायर्ड नेटवर्कहरू पनि त हुन्छ नि, टेरेस्ट्रियल नेटवर्कहरू पनि हुन्छ। सबै चिज भनेको वायरलेस कम्युनिकेसन्स मात्र होइन। हामीले जस्तै मोबाइल कम्युनिकेसनमा पढ्दाखेरि पनि भन्थ्यौँ नि, बेस स्टेसनबाट भनेको त्यो मोबाइल टावरबाट हाम्रो मोबाइलसम्मको कम्युनिकेसन मात्र वायरलेस हो। त्यो बाहेक अरू सबै भनेको टेरेस्ट्रियल अर्थात् सबै तारहरू जोडिएर बनाएको कम्युनिकेसन हो नि त। भनेपछि यहाँ पनि यतिभित्र पो कम्युनिकेट गर्नको लागि तपाईँको चाहिँ एक्सेस पोइन्ट हो त नि। तर यो एक्सेस पोइन्टसम्म आउनको लागि मानव यो इन्टरनेट होला अरे, मानव यो इन्टरनेटबाट तपाईँको एक्सेस पोइन्टसम्म आउनको लागि वायरलेस त होइन नि। इभन तपाईँको घरमा भएको राउटरमा तपाईँको घरको एक्सेस पोइन्ट भनेको त वास्तवमा त्यसले एक्सेस पोइन्टको काम नि गर्छ, स्विचको काम नि गर्छ, राउटरको काम नि गर्छ, नट ओन्ली सिङ्गल राउटर होइन। भनेपछि जस्तै तपाईँको घरमा भएको एक्सेस पोइन्ट छ नि, त्यो एक्सेस पोइन्टमा वायरलेस कम्युनिकेसनबाट आएको हो त होइन नि। तपाईँको घरको सबभन्दा नजिकको पोइन्टबाट तार जोडेर तपाईँको चाहिँ त्यो राउटरसम्म तार जोडिसकेपछि अनि बल्ल
त्यो त्यहाँसम्म चाहिँ तपाईँको इन्टरनेट आएको छ अनि त्यहाँबाट तपाईँको एन्टेना राखेको छ। त्यो एन्टेना पनि डिफ्रेन्ट टाइप्स अफ एन्टेना हुन्छ क्या। फेरि त्यो एन्टेना डिटेल्समा हामीले पढ्नु त पर्दैन, तर कतिपय एन्टिनाको बारेमा यहाँ भन्दा छ, जस्तै आइसोट्रोपिक एन्टिना, अनि त्यसपछि तपाईँको चाहिँ ओम्नी डिरेक्सनल एन्टिना होइन, त्यसपछि हर्न एन्टिना हुन्छ, एगिउडा एन्टिना हुन्छ, डिफ्रेन्ट काइन्ड अफ डिफ्रेन्ट एन्टेनाजहरू हुन्छ। हामीले एन्टेनाजको डिटेल त्यसको बारेमा त पढ्नु पर्दैन, तर त्यो एन्टिनाबाट जुन सिग्नल ट्रान्समिट गरेको हुन्छ त्यसको बेसिसमा चाहिँ अनि बल्ल हामी चाहिँ वायरलेस कम्युनिकेसन्स गर्ने हो नि त। भनेपछि त्यो वायर्ड नेटवर्कमा जानको लागि चाहिँ यदि एक्सेस पोइन्टबाट वायर्ड नेटवर्कमा जान्छ भने यो सिस्टमलाई चाहिँ हामीले के भन्छौँ भने डिस्ट्रिब्युसन सिस्टम भनेर भन्छौँ है। र त्यो डिस्ट्रिब्युसन सिस्टममा कुनै न कुनै एउटा भिल्यानमा, अभियसली भिल्यान 1 देखि तपाईँले पढ्नु भएकै छैन, 4096 सम्म चाहिँ भिल्यानहरू छ। कुनै पनि भिल्यानमा कनेक्ट भएर चाहिँ तपाईँले त्यो चाहिँ वायर्ड क्यापेबिलिटी भएको भिल्यानमा चाहिँ जस्तै यो चित्रमा हेर्ने भने पनि यो चित्रमा बर्बाद भयो त, यस्तो मलाई चाहिएकै होइन। एकछिन है, फेरि यार बर्बाद भयो। अहिलेसम्म मैले भनेको कुराहरू बुझ्नु भएको छ नि है तपाईँहरूले? सो यो नेटवर्क भनेको चाहिँ डिस्ट्रिब्युसन सिस्टम हो होइन। मानौँ यो तपाईँको यो डिभाइसले चाहिँ इन्टरनेट कनेक्ट गर्नु पर्यो भने यो एरियालाई हामीले डिस्ट्रिब्युसन सिस्टम भन्छौँ क्या। सो थ्रु दी डिस्ट्रिब्युसन सिस्टमबाट अरू चाहिँ लार्जर नेटवर्कहरूसँग चाहिँ हाम्रो यो एपीसँग जोडिएको डिभाइसहरू, जति पनि एपीसँग जोडिएको डिभाइसहरू छ, दे क्यान कम्युनिकेट भन्न खोजेको हो क्या। त्यसरी बुझ्नु भयो है? बुझ्या छ यहाँसम्म? सर एउटा कुरा इएसएस भन्ने भन्नाले के हुन्छ सर यसमा? भन्छु एकछिन है। बिएसएस को कुरा बुझ्यौ तिमीले? हजुर सर। अब यो बिएसएस को कुरा सकेपछि नेक्स्टमा जाम हामी। ओहो, यो स्लाइड अगाडि पछाडि भयो चाहिँ क्या हो? यो स्लाइड यहाँ होइन जस्तो लाग्यो, किनभने यहाँ त अनेक भनेको छ। ओके फाइन। अब यहाँनिर यो चिज हेर, मैले जस्तै मसँग अहिलेको केसमा यो डिस्ट्रिब्युसन सिस्टम छ। अब मानव एउटै एक्सेस पोइन्टबाट तपाईँले डिफ्रेन्ट नेटवर्क, एउटा नेटवर्क 1 अनि अर्को नेटवर्क 2 अर्को नेटवर्क 3 भनेर डिफाइन गर्नु पर्यो। हाम्रो एक्सेस पोइन्ट त्यही नै हो, त्यसले जेनेरेट गर्ने एरिया पनि सेमै हुन्छ, त्योभन्दा फरक हुँदैन। हामीले पावर बढाउने घटाउने भन्ने चिज हुन्न, तर हामीले त्यसलाई चाहिँ स्प्लिट गरेर 3टा नेटवर्क बनायौँ कि। र एउटा चाहिँ नेटवर्क 1 भन्ने छुट्टै बनायौँ, नेटवर्क 2 भन्ने छुट्टै बनायौँ, नेटवर्क 3 भन्ने छुट्टै बनायौँ भने त्यसमा एसएसआइडी 3टा छुट्टै बनायौँ भने त्यसको बिएसएसआइडी पनि छुट्टै हुन्छ। र मानौँ यो एसएसआइडी 1 को पहिले इनबिल्ट हामीले स्टार्टमा जे थियो त्यो एक्सेस पोइन्टको म्याक एड्रेस यो यति नै छ भने अरू क्रिएट गरेको तपाईँले अरू क्रिएट गर्नुभएको एसएसआइडी को चाहिँ म्याक एड्रेस 1 ले बढ्दै जान्छ, जहिले पनि याद गर्नु पर्यो है। यदि यसको ओरिजिनल म्याक एड्रेस 21 हो भने अनि अरू जुन क्रिएट गर्दै जानु भएको छ त्यसको 22, 23, 24 हुँदै जान्छ। यसरी पनि हामीले एउटा एक्सेस पोइन्टबाट धेरैवटा एसएसआइडीहरू चाहिँ क्रिएट गर्न सक्छौँ भनेर भन्छ। अब आयो एक्सटेन्डेड सर्भिस सेट। एक्सटेन्डेड सर्भिस सेट भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईँको कुनै पनि एउटा एक्सेस पोइन्ट, फर इक्जाम्पल मैले अहिले फोर्थ कलेजमा एउटा एक्सेस पोइन्ट राखेँ, कहाँ भन्दा तिमीहरूको क्लासमा ठ्याक्क त्यो चाहिँ दोस्रो तलामा राखेँ। तर मैले त्यो एउटा मात्रै एक्सेस पोइन्ट राख्दाखेरिमा मेरो पुरै बिल्डिङ त कभर भएन नि त। मैले एज अ होल बिल्डिङ कभर गर्नु पर्यो। फर इक्जाम्पल विशालले मोबाइल बोक्दै चाहिँ तल चाहिँ त्यो क्याफेटेरियामा पुगेको थियो अथवा चाहिँ बारमा पुगेको थियो, बारमा पुग्दाखेरिमा उसको चाहिँ त्यो नेटवर्क देखिएन, हाम्रो चाहिँ फोप्स ल्याब भन्ने नेट थियो, त्यो फोप्स ल्याब देखिएन भने अब त्यसको एरिया बढाउनु पर्यो भने वी निड एक्सटेन्डेड सर्भिस सेट। त्यो भनेको के हो भने त्यो भनेको जस्तै मैले अर्को एउटा पनि के गर्छु त भन्दा एक्सेस पोइन्ट डिफाइन गर्छु र नझुकियोस् भनेर। मानव यसको नाम फोप्स ल्याब छ भने यसको नाम पनि मैले के राख्छु त फोप्स ल्याबै भनेर राख्छु, ठिक छ। अब यदि यो एक्सेस पोइन्टबाट डिफाइन भएको एरियाबाट मेरो कुनै पनि एउटा डिभाइस चाहिँ रोमिङ हुँदै अर्कोमा जान्छ भने यो प्रोसेसलाई हामीले रोमिङ भन्छौँ। र तपाईँको यो डिभाइस नेटवर्क एउटै भइसकेको कारणले गर्दाखेरि यो डिस्कनेक्ट भएर तपाईँको चाहिँ पावर, यो दुईटाको पावरमा जसको स्ट्रेन्थ बढी छ त्यसैले टिप्ने हो, अनि यसको पावरको स्ट्रेन्थले गर्दाखेरि यो चाहिँ कनेक्सन केमा जान्छ त यसमा जान्छ। अब हामीले चाहिँ यदि लाइसेन्सवाला मोबाइल कम्युनिकेसन पढेको भए चाहिँ
यो एउटा चाहिँ बेस स्टेसनबाट अर्को बेस स्टेसनमा जाँदाखेरिको प्रोसेसलाई हामीले ह्यान्ड अफ प्रोसेस भनेर पढ्थ्यौँ भने यहाँनिर चाहिँ एउटा एक्सेस पोइन्टबाट अर्को एक्सेस पोइन्टमा जानको लागि जुन हाम्रो चाहिँ प्रोसेस छ द्याट इज कल्ड एज द रोमिङ। अब यता जाँदाखेरिमा यसको स्ट्रेन्थ बढी छ भने यसको सिग्नलले गर्दाखेरिमा यहाँ इन्टरनेट अथवा चाहिँ एक्सेसिबिलिटी कसको हुने भयो त यो डिभाइसको हुने भयो। तर यो दुईटै डिभाइस हाम्रो केसँग जोडिएको हुनुपर्छ त भन्दाखेरिमा डिस्ट्रिब्युसन सिस्टमसँग जोडिएको हुनु पर्यो। क्लियर छ कुरा विशाल? यो वायर डिस्ट्रिब्युसन कनेक्टेड हुनुपर्ने हो सर यो? हो हुनुपर्ने हो, नत्र यतिकै चाहिँ हुँदैन है। ल अब बिएसएस को कुरा पनि भयो, इएसएस को कुरा पनि भयो, अर्को एउटा छ आइबिएसएस। आइबिएसएस लाई हाम्रो के भन्छ त भन्दाखेरि एडक नेटवर्क भन्छ है। एडक नेटवर्क भनेको चाहिँ यदि तपाईले कम्युनिकेट गर्दाखेरिमा जस्तै मानव मलाई तपाईको मोबाइलबाट मेरो मोबाइलमा फाइल ट्रान्सफर गर्न पर्यो भने मलाई किन एक्सेस पोइन्ट राउटर मैले किन किनिराख्न पर्छ र हैन, मलाई सानो सिम्पल चाहिँ कामहरु गर्न पर्यो वायरलेस को थ्रुबाट मलाई सिम्पल कामहरु फाइल ट्रान्सफर गर्ने, मुभी ट्रान्सफर गर्ने, फोटो ट्रान्सफर गर्ने हैन, प्रिन्टर शेयर गर्ने, एकदम सिम्पल कामहरु गर्न छ भने यदि मैले एपी को चाहिँ अप्सन्समा पनि गर्न सक्छु भने त्यसलाई मैले के भन्छु त आइबिएसएस अथवा इन्डिपेन्डेन्ट बेसिक सर्भिस सेट भन्छौं। अब त्यसमा हामीले जेनरली यो दुईटाको बीचमा कम्युनिकेट गर्दाखेरि विदाउट हेल्प अफ दि एक्सेस पोइन्टको बिना नै गर्यौं भने हामी यसलाई चाहिँ के भन्छौं त एडक नेटवर्क भन्छौँ। यसको सहायताबाट भ्यानेट बनाउने, मोबाइल म्यानेट बनाउने, मोबाइल नेटवर्कहरु बनाउने हैन, त्यसपछि चाहिँ जिग्बी नेटवर्कहरु बनाउने, यो सबै कामहरु चाहिँ जुन हामीले अघि त्यो पर्सनल एरिया नेटवर्क भने जस्तै छ नि हो त्यो चीजहरु भनेको हाम्रो यसमा भयो। र यसमा म्याक्सिमम हामीले चाहिँ स्केलिङ भनेको कतिवटा डिभाइससम्म मात्रै गर्न सक्छौं भने म्याक्सिमम 8 देखि 10 वटा डिभाइसहरुसँग मात्रै के गर्न सक्छौं कनेक्टिभिटी गर्न सक्छौं। यो भन्दा बढी भयो भने वी नीड एक्सेस पोइन्ट भन्छ है त। अब रिपिटरको कुरा तपाईलाई थाहा छ त, रिपिटरको काम हामीले फर्स्ट सेमेस्टर देखि पढ्दै आएको। कुनै पनि लङ डिस्टेन्स कम्युनिकेसन्स गर्न पर्यो भने तपाईको यो एक्सेस पोइन्टको जुन एन्टिनाले चाहिँ हालेको सिग्नल हुन्छ त्यो सिग्नल एक्सपोनेन्शियली डिके हुँदै जान्छ र लार्ज डिस्टेन्समा तपाईको सिग्नल चाहिँ कम हुँदै गएर के हुन्छ सिग्नल चाहिँ लसहरु भएर तपाईको सिग्नलहरु सबै हराउन सक्छन्। त्यही भएर हामीले बीचमा त्यो सिग्नल लस नहोस् भनेर चाहिँ हाम्रो चाहिँ यदि डेस्टिनेसन टाढा छ भने हामीले बीचमा के गर्छौं त रिपिटरहरु जस्तो डिभाइसहरु पनि राख्छौं। रिपिटरले के गर्छ त भन्दा रिपिटरले सबभन्दा पहिला चाहिँ सेन्डरबाट आएको चाहिँ तपाईको इन्फर्मेसनलाई रिसिभ गर्छ, त्यसपछि रिजेनेरेट द ओरिजिनल मेसेज, यसले जे पठाएको त्यो जस्ताको तस्तै यसले ओरिजिनेट गर्छ एन्ड देन फाइनली त्यो ओरिजिनेट गरिसकेपछि यसले के गर्छ रिट्रान्समिट गर्ने काम गर्छ एन्ड देन रिट्रान्समिट गरेर कसलाई पुर्याउँछ त डेस्टिनेसनलाई पुर्याउँछ भन्ने कुरा गरेको थियो। दिस इज कल्ड एज द रिपिटर। र अर्को छ वर्क ग्रुप ब्रिज। मानव हामीसँग घरमा भएको डेस्कटप बेस्ड चाहिँ कम्प्युटरहरु छ भने यो डेस्कटप बेस्ड कम्प्युटरहरु त हाम्रो के हुँदैन भन्दाखेरि वायरलेससँग कम्युनिकेसन गर्नको लागि वायरलेस क्यापेबिलिटी त हामीसँग हुँदैन त्यसमा। भने त्यस्तो अवस्थामा हाम्रो वर्क ग्रुप ब्रिज भन्ने हामीसँग एउटा डिभाइस हुन्छ। यो डिभाइससँग के क्यापेबिलिटी हुन्छ भन्दा यो लाइक अ कन्भर्टर, यसले वायरलेस र वायरलाई कम्प्याटिबल हुनेको तरिकाले यताबाट हामी वायर डिभाइसलाई जोड्नु पर्यो, उताबाट वायरलेस आएको हुन्छ र यो कम्प्याटिबल कन्भर्टर जस्तो भयो के। सो वायरलेस मिडियमबाट वायर्ड मिडियममा हामीले के गर्न सक्छौं त कम्युनिकेट गर्न सक्छौं। त्यसपछि अर्को छ आउटडोर ब्रिज। लङ डिस्टेन्स कम्युनिकेसन्समा चाहिँ हामीले जुन ब्रिजहरु युज गर्छौं त्यो ब्रिजहरुलाई हामीले के भन्छौं त आउटडोर ब्रिज भन्छौं। यो जुन तपाईले देखाएको छ दिस इज कल्ड एज द आउटडोर ब्रिज भन्छौं हामीले। अब लङ डिस्टेन्स कम्युनिकेसन्समा तपाईको चाहिँ यो चाहिँ माइक्रोवेभ चाहिँ कम्युनिकेसन सिस्टम्सहरु राखेर हैन अब डिस्टेन्स हामीले फुलफिल गर्न पर्यो भने दिस इज कल्ड एज द आउटडोर ब्रिज भनेर भन्छौं हामीले हैन। अनि त्यसपछि अर्को मेश नेटवर्क भनेको यदि हामीसँग चाहिँ वायर्ड क्यापेबिलिटी छैन, यदि हामीले वायर्ड कनेक्सन्सहरु गर्न सक्दैनौं भने त्यस्तो अवस्थामा हामीले मल्टिपल एक्सेस पोइन्टहरु राखेर चाहिँ हामीले बिल्डिङ्सहरुलाई कभर गर्न पर्ने हुन्छ। त्यो बिल्डिङहरुलाई कभर गर्दाखेरिमा हामीले जुन नेटवर्क्सहरु बनाउँछौं द्याट इज कल्ड एज द मेश नेटवर्क भनेर भन्छौं। र अब हाम्रो चाहिँ एक्सेस पोइन्टको थ्रुबाट हुने नेटवर्कहरुको बारेमा हामीले डिस्कसन गर्यौं। अब हामी डिस्कसन के गर्छौं भन्दा रेडियो फ्रिक्वेन्सीको कुरा गर्छौं। रेडियो फ्रिक्वेन्सी भनेको चाहिँ मानव सेन्डर र रिसिभरको बीचमा वायरलेस कम्युनिकेसन गर्न पर्यो भने यसले एक्चुअली मात्रै हात यसरी अफ गर्यो भने यो सिग्नल यहाँ आएर के हुने भयो त लस हुने भयो। तर यसले कन्टिन्युअसली अप्स एन्ड डाउन यसले यो गरिरह्यो भने यसको वेभ चाहिँ के हुन्छ यहाँ फर्मेसन हुँदै कस्तो चित्र बन्छ होरी यस्तो बन्छ। साइनोसोइडल एउटा वेभ फर्मेसन हुन्छ। दिस इज कल्ड एज अ हामीले चाहिँ साइनोसोइडल वेभ भन्छौं। कम्युनिकेसन हुँदाखेरि हाम्रो चाहिँ वायरलेस कम्युनिकेसन हुँदाखेरि सिग्नल यसरी ट्रान्समिट हुन्छ भनेर भन्छौं हामीले, कन्टिन्युअस वेभ जान्छ भनेर
भन्छौँ हामीले। अब यो कन्टिन्युस जाँदाखेरिमा हामीले 0 र 1 को रिप्रेजेन्टेसनबाट के गर्छौँ त सेन्डरबाट रिसिभरसम्म चाहिँ हामीले पुर्याउँछौँ इन्फर्मेसन। अब रेडियो फ्रिक्वेन्सीहरूको कुरा गर्दाखेरिमा जुन सिग्नल भन्छौँ सिग्नलमा इलेक्ट्रिक फिल्ड पनि हुन्छ म्याग्नेटिक फिल्ड पनि हुन्छ, त्यही भएर हामीले यसलाई इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ने हो। इलेक्ट्रिक फिल्ड पनि हुने भएको र म्याग्नेटिक फिल्ड पनि हुने, र यो दुईले एकअर्कासँग के हुन्छ त अर्थोगोनल हुन्छ। अर्थात् अर्थोगोनल भनेको के हो भने दे आर परपेन्डिकुलर टु इच अदर, यिनीहरू एकअर्कासँग परपेन्डिकुलर हुन्छन्। सो दुईटै कम्पोनेन्टहरू यसमा मिसिएको हुनाले हामीले यस्तो वेभलाई के भन्छौँ त इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर भन्छौँ है। सो अब यो सेन्डरले चाहिँ ट्रान्समिट गर्दाखेरिमा चारैतिर जान्छ नि त सिग्नल, त फेरि वेभ प्रोपागेसन हुँदाखेरि रिसिभर साइडमा मात्रै होइन सबैतिर जान्छ यो त। फेरि हाम्रो वायर्डमा जस्तो चाहिँ गाइडेड मिडियम होइन, त्यो अनगाइडेड मिडियम हो। अनगाइडेड मिडियममा त ट्रान्समिट गर्ने बित्तिकै ट्रान्समिटरको चाहिँ पावर कति छ त्यो पावरको आधारमा चाहिँ लङ जतिसम्म यसको चाहिँ क्यापासिटी छ त्यो क्यापासिटीसम्म चाहिँ त्यो वेभहरू चाहिँ के हुने हो त ट्रान्समिट हुने हो। अब यो वेभहरू चाहिँ चारैतिर जाने कि एउटै डिरेक्सनतिर जाने कि, अब तपाईँहरूको 4th सेमेस्टरमा गइसकेपछि त हामीले 60 डिग्रीमा 30 डिग्रीमा 90 डिग्रीमा भनेर त्यो सेक्टरिङको कुरा गर्छौँ भने यहाँ त हामी जस्ट एउटा युनिट डिरेक्सनमा कसरी पठाउने अथवा चाहिँ हामी ओभरअल डिरेक्सनमा कसरी पठाउने भन्ने मात्रै कुरा गर्छौँ। यदि ओम्नी डिरेक्सनल भयो भने 360 डिग्रीमा हुन्छ चारैतिर। अहिले यस्तो हुनको लागि चाहिँ हामीले एन्टिना कस्तो युज गरेर हुनुपर्छ त ओम्नी डिरेक्सनल। ओम्नी डिरेक्सनलले चारैतिर सिग्नललाई ट्रान्समिट गर्छ। तर म होइन एउटा डिरेक्सनमा मात्रै यता मात्रै ट्रान्समिट गर्छु भन्यो भने तिमीले चाहिँ डिरेक्सनल एन्टिनाजहरू युज गर्नु पर्यो। डिरेक्सनल एन्टिनाजहरूले के गर्छ त भन्दाखेरिमा जुन डिरेक्सन 60 डिग्री अथवा 120 डिग्री अथवा 90 डिग्री ठ्याक्क तपाईँले डिफाइन गरिदिनु भने त्यही डिरेक्सनमा मात्रै सिग्नल के गर्छ त हाल्छ। अब एन्टिनाहरू डिफ्रेन्ट हुन्छ। एगिउडा भनेको पहिला हामीले डिस्को लाइन घरमा पहिला नहुँदाखेरिमा होइन सानोमा चाहिँ भयो भन्थ्यौँ नि, पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ मिलाएर अनि एन्टिना घुमाएर अनि त्यसपछि चाहिँ नेपाल हेर्न पर्यो भने चाहिँ एउटा डिरेक्सनमा अनि फेरि शक्तिमान हेर्न पर्यो भने अर्कै डिरेक्सनमा लाउनु पर्थ्यो नि। त्यो भनेको चाहिँ तपाईँको फेरि के हो त त्यो चाहिँ एगिउडा एन्टिना भन्छ होइन। अब अहिले जस्तै तपाईँ काठमाडौँ जाँदाखेरिमा त्यो अर्थ स्टेसन सगरमाथा अर्थ स्टेसन बलम्बुमा हेर्नुभयो भने त्यहाँ पाराबोलिक रिफ्लेक्टरहरू डिसेन्टिना टाइपको देख्नु भएको छ नि होइन, त्यो डिसेन्टिना भन्छ। त्यो डिसेन्टिना भनेको पाराबोलिक रिफ्लेक्टरहरू। त्यसले के गर्छ भने छरिएर आएको सबै सिग्नलहरूलाई चाहिँ के त्यो जुन एउटा भाँडो कचौरा जस्तो जुन सेप देखाएको छ नि, जस्तै हाम्रो घरमा पनि भिस्याटहरू चाहिँ भिस्याट डिसहोमहरू देख्नु भएको छ नि, त्यो डिसहोमहरू भनेको चाहिँ भिस्याट टेक्नोलोजी हो। त्यसमा कस्तो कचौरा टाइपको हुन्छ क्या, त्यो कचौरा टाइपको भनेको सबै सिग्नलहरू एकत्रित भएर त्यहाँ आएर त्यो सर्फेसमा ठोकिन्छ। अनि त्यो सर्फेसमा ठोकिसकेपछि एउटा चाहिँ तपाईँको कन्भेक भनेको एउटा फोकल लेन्थ त्यहाँ डिफाइन गरेको हुन्छ। सबै सिग्नल त्यही एउटा फोकल लेन्थमा चाहिँ ठोकिने गरी चाहिँ जुन सर्फेसमा ठोक्यो पनि फोकल लेन्थ चाहिँ त्यही हुने गरी ठोकेर अनि सबै सिङ्गल पोइन्टमा सबै सिग्नल एकत्रित गरेर अनि फाइनल्ली एउटा सिङ्गल कोर सिग्नल बनाएर चाहिँ अनि त्यसपछि हामीले के गर्छ त डेस्टिनेसनसम्म त्यो पुऱ्याउँछौँ। अब यो चिज पढ्नको लागि त कोर तपाईँले एन्टिना एन्ड प्रोपागेसन भनेर पढ्नु पर्यो। अब त्यसको लागि हामी अब साइबर सेक्युरिटीतिर छौँ। यदि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन्स पढ्नुभयो भने चाहिँ मोबाइल एन्टेना के अरे एन्टेना एन्ड प्रोपागेसन भनेर एउटा सिङ्गल सब्जेक्टै पढ्नुपर्छ। हामीले चाहिँ त्यो पुरै सब्जेक्टै पढेर आएको थियो बेलामा है। अब अर्को रेडियो फ्रिक्वेन्सीमा हामीले बुझ्नु पऱ्यो नि, रेडियो फ्रिक्वेन्सीहरूलाई हामीले रिप्रेजेन्ट गर्दाखेरिमा चाहिँ त्यसको युनिट चाहिँ हर्ज हो। र त्यो हर्ज भनेको साइकल पर सेकेन्ड हो। 1 सेकेन्डमा तपाईँको कति चाहिँ वेभ प्रोपागेट भयो भनेर डिफाइन गर्नु पर्यो भने त्यसलाई हामीले फ्रिक्वेन्सी भन्छौँ। त्यो वेभ प्रोपागेट भनेको एउटा 0 पोइन्टबाट स्टार्ट भएर एकचोटि टपमा पुग्नु पर्यो, पिक टु पिक पोजिटिभ डिरेक्सनमा, पिक टु पिक नेगेटिभ डिरेक्सनमा पुगेर फेरि 0 मै आउँछ भने यसलाई हामीले एउटा साइकल भन्छौँ। अब 1 सेकेन्डभरिमा यस्तो साइकल जतिवटा भयो त्यति नै बराबरको हाम्रो के हुन्छ फ्रिक्वेन्सी। मानौँ यहाँ तपाईँको 1 सेकेन्ड छ भने एउटा साइकल यति भयो, फेरि यति दोस्रो भयो, फेरि यति भनेको तेस्रो भयो, फेरि यति भनेको के भयो त चौथो भयो भने 4वटा साइकल भयो नि त। सो 1 सेकेन्डमा पर सेकेन्डमा कति छ त 4वटा साइकल छ। दिस इज कल्ड एज अ फ्रिक्वेन्सी। हाम्रो फ्रिक्वेन्सी भनेको 4 साइकल पर सेकेन्ड अर्थात् 4 हर्ज रहेछ भनेर बुझ्नु पर्यो। अब वेभ लेन्थ र फ्रिक्वेन्सीको चाहिँ रिलेसनसिप के भन्दाखेरिमा तपाईँको चाहिँ इन्भर्सली प्रोपोर्सनल हो। तपाईँलाई थाहा छँदै छैन त्यसलाई चाहिँ इन्भर्सली प्रोपोर्सनल कन्स्ट्यान्ट भनेको तपाईँको के हुन्छ त लाइटको भेलोसिटीले मिलाएको हुन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। सी इक्वल्स टु एफ लेम्डा भनेर तपाईँहरूले सानोमा पढ्नु भएकै छ होइन। त्यसपछि हर्ज पनि अब किलो हर्ज भनेको 1 किलो हर्ज बराबर 1000 हर्ज भयो। यो त मैले भन्न परेन। एम भयो भने 10⁻6, जी भयो भने 10⁻9, यो थाहा छँदैछ तपाईँहरूलाई पनि। अब ओभरअल हामीले जति पनि यो संसारमा कुरा गर्छौँ नि यो फ्रिक्वेन्सीको यही हो। फ्रिक्वेन्सी सित्तैमा पाइँदैन। फ्रिक्वेन्सी सित्तैमा पाइने भनेको प्यान र ल्यानको मात्रै हो। वायरलेस ल्यानको 2.4 गिगाहर्ज र 5 गिगाहर्जको फ्रिक्वेन्सी सित्तैमा अहिले हामीले घरमा चलाउँदाखेरि
फ्रिक्वेन्सीको पैसा तिरेको होइन, हामीले अरू नै टेक्नोलोजीको पैसा तिरेको हो। अनि त्यसपछि जुन तपाईँले मोबाइलमा हटस्पट अन गरेर चाहिँ जति पनि डाटा ट्रान्सफर गर्नुहुन्छ त्यसको पनि हामीले पैसा त तिर्न पर्दैन। तर त्यो बाहेक अरू सबै फ्रिक्वेन्सी संसारमा चाहिँ तपाईँको नर्मल्ली चाहिँ यहाँबाट स्टार्ट हुन्छ 10 हर्जबाट स्टार्ट भएर तपाईँको कहाँ सकिएको छ भन्दा 10 को पावर 21 सम्मको हर्जसम्म यो कस्मिक रेज भनेको छ, गामा रेज भनेको छ, एक्स रे भनेको छ, अल्ट्रा भायोलेट रे भनेको छ, भिजिबल लाइट भनेको छ। यो चिजहरू त हामीले कहिले पनि युज गर्दै गर्दैनौँ। हाम्रो भनेको यति हो, यो चिजहरू हाम्रो भनेको लो फ्रिक्वेन्सी रेडियो, एम्प्लिट्युड मोडुलेसन रेडियो, सर्ट वेभ रेडियो, टेलिभिजन र एफएममा युज हुने, अनि राडर टेक्नोलोजी र माइक्रोवेभमा युज हुने, यति हो। अरू यो मध्ये पनि 5 गिगाहर्जको चाहिँ वायरलेस कम्युनिकेसनमा युज हुन्छ, 2.4 गिगाहर्जको पनि वायरलेस कम्युनिकेसनमा। यदि ल्यान डब्लु ल्यान भनेर वायरलेस ल्यानको कुरा गर्नुहुन्छ भने यति दुईटा फ्रिक्वेन्सी हर्जमा कुरा काम गर्ने हो है। ल टोटल फ्रिक्वेन्सीको रेन्ज भनेको 3 किलो हर्जदेखि 300 गिगाहर्जसम्म हुन्छ र वायरलेस ल्यान काम गर्ने भनेको 2.4 गिगाहर्ज र 5 गिगाहर्जमा है। अब वायरलेस ब्यान्ड च्यानल्सको कुरा गरेको छ। वायरलेस ल्यान भनेको चाहिँ 2.4 भने पनि यो हुन चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, 2.4 देखि 2.4835 सम्म हो र 5 गिगाहर्ज भने पनि 5.150 देखि चाहिँ 5.825 गिगाहर्ज सम्म हो। यसलाई हामीले 5 गिगाहर्जको ब्यान्ड भन्छौँ, यसलाई हामीले 2.4 गिगाहर्जको ब्यान्ड भन्छौँ। र 5 गिगाहर्जमा यसको डिस्टिन्ट हुन्छ 5.150 देखि सबै 100 को फरकमा हुन्छ कि 100 यो पनि 100, अनि यहाँ बिचमा अलिकति ग्याप हुन्छ डिफ्रेन्ट पर्पजको लागि। अनि फेरि 470 देखि चाहिँ 725 अनि फेरि चाहिँ 825 यसरी चाहिँ डिफाइन गरेको हुन्छ। त्यसपछि तपाईँको यो जुन च्यानल देखाएको छ, यो च्यानल भनेको चाहिँ तपाईँको डिस्ट्रिब्युसन देखाएको है। जस्तै यो च्यानल 1 2.415 भनेको छ र प्रत्येकमा 0.05 चाहिँ तपाईँको गिगाहर्जको चाहिँ स्पेसिङ छ है। यहाँनिर प्रत्येक 0.05 गिगाहर्जको स्पेसिङ छ। टोटल हामीसँग च्यानल कतिवटा बनेको छ, 1 देखि 14 वटा च्यानल बनेको छ। यो डिफ्रेन्ट हुन्छ, युरोपतिर हो भने फेरि 11 हुन्छ, जापानतिर हो भने 13 हुन्छ होइन। यो डिफाइन गरेको छ। र यो तपाईँको टोटल यो यति रेन्ज छ नि, यो रेन्ज भनेको तपाईँको चाहिँ कति हुन्छ त भन्दाखेरि यो 22 मेगाहर्ज, यहाँदेखि यहाँसम्मको रेन्ज भनेको कति हुन्छ त 22 मेगाहर्जसम्मको चाहिँ तपाईँको रेन्ज हुन्छ। भनेको 22 मेगाहर्जको रेन्जसम्ममा बाट उता टाढा चाहिँ अरू डिभाइस राख्नु पर्यो। अर्थात् तपाईँले यदि इन्टरफेरेन्स नहुने हो भनेर युज गर्नु पर्यो भने स्ट्यान्डर्ड भ्यालु भनेको कति हो त 1 अनि 6 अनि 11, किनभने तपाईँको यो रेन्ज र यो रेन्ज ओभरल्याप भएको छैन। त्यो बाहेक अरू यो सबै डटेड रेन्जहरू हेर्नु भएको छ भने त्यो सबै के भइरहेको छ त भन्दाखेरिमा तपाईँको ओभरल्याप भएको छ। अनि फेरि 5 गिगाहर्जमा हेर्ने हो भने यो 46 40 44 48 यो सबै के हो त ओभरल्याप भएको छैन। त्यसपछि 52 56 60 64। अब यसलाई डिफ्रेन्ट डिफाइन गरेको सबै चाहिँ याद गर्न परेन हामीले होइन। यो चिज अब चाहिँ मैले पहिल्यै पढाइसकेँ, अघि भनिसकेँ। 802.11 1997 2 MBPS-मा, अनि त्यसपछि बी भनेको 11 MBPS-मा, जी र ए भनेको 54 MBPS-मा, त्यो एन भनेको 600 MBPS-मा, अनि 11 AC भनेको तपाईँको 6.93-मा, र अहिले हाई एफिसियन्सी भनेको 802.11 AX पनि आइपुगेको छ। यो स्लाइड त यहाँसम्म केही सोध्न छ भने सोधौँ ल। बुझिन्छ? यहाँसम्म पढ्नु भएको थियो। मैले तपाईँलाई भिडियो हेर्नु भनेको थिएँ नि त होइन। त्यो भिडियो हेरिसकेपछि भन्न सक्नु पर्यो क्या। आयुषा हजुर सर, के छ स्थिति? बुझ्यो सर। बुझ्यो? अनि अर्पणाले बुझ्नु भयो? अर्पणा बुझ्यो सर। मेहनत गर्नुपर्छ है तिमीहरूले। अब चाहिँ पढेर सर मैले यो जानिनँ भनेर कहिले सोधेको अहिलेसम्म यत्रो दिन पढाइसकेँ भन्दै भन्दैन। सोध्न पर्छ, सिक्न पर्छ। अहिले पढेको बेलामा चाहिँ पढ्यो भने पढ्यो, पछि पढ्छु भने त फेरि बर्बाद हुन्छ। कस्तो घाँटी दुख्यो। ल छ, अब धेरै नै छ पढ्न है, अझै एकैछिन। आज यो भ्याउनु पर्छ जसरी पनि। सो अब यहाँनिर मैले आज यो 12 चाहिँ भ्याउँछु भनेको 13 डबल ल्यान कन्फिगरेसनमा पर्सि पढाउँछु होइन।
म 12 आज सकेसम्म भ्याउने कोसिस गर्छु ल। यहाँदेखि सुरु गरौँ ल। अब बेनिफिटको कुराहरू पढ्नै पर्दैन। यो WPAN LAN MAN WAN मैले भनिदिइसकेँ होइन। ब्लुटुथ वाइम्याक्स सेलुलर ब्रोडब्यान्ड स्याटेलाइट कम्युनिकेसन कुरा भयो। 802.11 स्ट्यान्डर्डको कुराहरू हामीले गरिहाल्यौँ। रेडियो फ्रिक्वेन्सीहरूको कुरा हेर त यहाँ यो सबै हाम्रो चाहिँ रेडियो वेभ्सहरू भनेको चाहिँ यति हो क्या। यहाँसम्म त हामीलाई वायरलेस यो माइक्रोवेभ माइक्रो ओभन्स त्यसपछि चाहिँ यो वायरलेस टिभीहरूको कुराहरूदेखि लिएर हो भने अरू यो एक्सरे गर्ने गामा रेहरू यो डिफ्रेन्ट अल्ट्रा भाइलेटहरू यता हाम्रो अहिले पर्दैन यो चिजहरू। यति चिजहरू मात्रै हो। मोबाइल कम्युनिकेसन यो रेडियो वेभ्सको बारेमा मात्रै पढ्ने हो हामीले जति पनि। अनि यो कम्पनीजहरू छ है 3टा। एउटा ITU भन्छ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन। यसको बारेमा त अब एकदम डिटेलमा पढ्नुपर्छ। तपाईँले 4th सेमेस्टरमा चाहिँ पढ्नुपर्छ। जहाँसम्म 10 मार्क्सको क्वेसनै आउँछ यो ITU इन्टरनेट के अरे यो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भनेको के हो, यसको चाहिँ काम कर्तव्य अधिकारहरू लेख्नु भनेर 10 मार्क्समा आउँछ। अहिले हामीलाई त्यो परेन। एउटा इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन छ। यसले चाहिँ जति पनि फ्रिक्वेन्सी स्पेक्ट्रमहरू स्याटेलाइट अर्बिट्सहरू स्याटेलाइटको कभरेजहरू कहाँ कसरी दिने भन्ने चिज चाहिँ यो ITUR ले डिफाइन गरेको हुन्छ। अर्को भनेको IEEE छ। IEEE को काम भनेको चाहिँ के हो त भन्दाखेरिमा यसले चाहिँ म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्कहरू र लोकल एरियाहरूको स्ट्यान्डर्डहरू चाहिँ ल्यान्डम्यानको स्ट्यान्डर्डहरू बनाउने काम यसले गर्छ। वाइफाई एलियन्स भनेको चाहिँ एउटा ग्लोबल नन प्रफिट इन्डस्ट्री हो। यसले पनि के गर्छ त भन्दाखेरिमा WLANSको ग्रोथहरू को बारेमा भेन्डरहरू त्यसको इन्टरअपरेबिलिटीको बारेमा होइन कुन कस्तो भेन्डरहरू आएको छ कसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने प्रोडक्ट्सहरू के छ त्यसलाई इम्प्रुभ गर्न के गर्नुपर्छ भनेर चाहिँ वाइफाई एलियन्सले त्यो कामहरू गर्छ है। अब हामीले बुझेको आधारमा पनि चाहिँ यो टिक लाउनु पर्यो। Which of the following wireless networks typically uses lower power transmitter for short range? ल भन त यो फर्स्ट को। Which of the following wireless networks are specified in the IEEE 802.11 standards for the 2.4 GHz and 5 GHz radio frequency? WLAN. Obviously WLAN भर्खरै मैले भनिहालेँ हैन। Which of the following is an IEEE 802.15 WPAN standard that uses a device peering process to communicate? Your Bluetooth. Okay. About which 802.11 standard exclusively use the 5 GHz radio frequency? 80. First or second last. कुनले 5 GHz मात्रै युज गर्छ भनेको है। A र AC. हेर त यी 5 GHz मात्रै युज गर्ने भनेको A र AC हो के हैन। सो A र AC। अनि which standard organization रेडियो फ्रिक्वेन्सी अलोकेट गर्ने कसले भनेको थिए मैले? ITUR। भेरी गुड। ल सबै मिल्यो। सो नेक्स्टमा अब हामी नेक्स्टमा जाम ल्यान कम्पोनेन्ट्सको बारेमा। ल्यान कम्पोनेन्ट्सको बारेमा मैले त्यति धेरै के पनि राखेको छैन, म यहीँबाट भनिदिन्छु है। सो यसको लागि चाहिँ तपाईहरुको के छ भने वायरलेस निक भनेको यदि वायरलेस कम्युनिकेसन गर्न छ भने तपाईले जुन डिभाइस युज गर्नुहुन्छ एन्ड डिभाइसहरुमा वायरलेस NIC कार्ड हुनु पर्यो, त्यसपछि अर्को एक्सेस पोइन्ट हुनु पर्यो भनेर भनेको हो। होम राउटरले एक्सेस पोइन्टको काम पनि गर्छ, स्विचको काम पनि गर्छ, राउटरको काम पनि गर्छ भनेर भनेको हो। एक्सेस पोइन्ट भनेको के हो मैले भनिसके तपाईहरुलाई। एपी भनेको दुईटा हुन्छ है। अब यहाँ बुझौं। एपी भनेको एउटा अटोनोमस एपी हुन्छ। अटोनोमस एपीले चाहिँ के गर्छ त भन्दा एकदम सानो नेटवर्कहरु छ भने हामी अटोनोमस एपीहरु जसमा हामीलाई बर्डन गर्न पर्दैन, हामी आफैले कन्फिगर गर्न सक्छौं। हाम्रो होम राउटरहरु फर एक्जाम्पल होम राउटरको कुरा गरे के त्यो भयो भने हामीले त्यसलाई के भन्छौं त अटोनोमस एपी भनेर भन्छौं। तर लार्जर अर्गनाइजेसन्सहरु छ भने यदि अटोनोमस एपी सिंगल छ भने यो अवस्थामा चाहिँ कन्ट्रोल इन्फर्मेसनको कामहरु र डेटा प्लेनको कामहरु र कन्ट्रोल प्लेनको भनेको कन्ट्रोलिङ गर्ने कामहरु र डाटा कम्युनिकेसन गर्ने सबै कामहरु अटोनोमस एपीले गर्छ। तर कन्ट्रोलर बेस्ड एपी भनेको चाहिँ के हो त भन्दाखेरिमा कन्ट्रोलर बेस्ड एपी भनेको चाहिँ एपीले गर्ने फंक्सनलाई दुई भागमा विभाजन गरेर एउटा चाहिँ हामीले वायरलेस ल्यान कन्ट्रोलर भनेर डिफाइन गर्छौं भने अर्को चाहिँ हामीले LWAAP भन्छौं के त्यो भनेको लाइट वेट एक्सेस पोइन्ट प्रोटोकल भन्छौं। अब यो भनेको के हो भने जति पनि तपाईको एक्सेस पोइन्टहरु छ त्यो सबै एक्सेस पोइन्टहरुलाई चाहिँ कन्ट्रोल इन्फर्मेसन्सहरु कन्फिगर गर्नु पर्यो भने चाहिँ हामी वायरलेस ल्यान कन्ट्रोलरबाट गर्छौं। र यहाँ जति पनि कम्युनिकेट गर्नको लागि एग्रिगेट गर्ने लिंक छ त्यो ल्याग हो। यसमा हाम्रो हेर्दाखेरि चाहिँ इथर च्यानल जस्तै हुन्छ
तर यसमा इथर च्यानलको प्रोटोकलहरु जुन LACP र PHCP छ त्यो चाहिँ यसले के गर्दैन त सपोर्ट गर्दैन। अब हामीसँग वायरलेस एन्टिना भनेको तीनटा एउटा ओम्नी डिरेक्सनल एन्टेनाज भयो 360 डिग्री जुन सबै डिरेक्सनमा डिरेक्सनल भनेको पर्टिकुलर कुनै डिरेक्सनमा जान पर्यो। MIMO भनेको चाहिँ कुन कुनले सपोर्ट गर्छ हेर है यनले गर्छ AC ले गर्छ AX ले गर्छ। अहिलेको तपाईको करेन्ट सिनेरियोमा आएको जति पनि तपाईको चाहिँ वायरलेस चाहिँ एक्सेस पोइन्टहरु छ त्यो सबैले चाहिँ MIMO एन्टिनाहरुलाई के गर्दो रहेछ त सपोर्ट गर्दो रहेछ। सो अन द बेसिस अफ दैट अब यो भन्न पर्यो ल ल्यापटप दैट डु नट हैव an integrated wireless NIC can only be attached to the network through a wired connection. False. False. Which of the following components are integrated in a wireless home router? 1 2 3. 1 2 3. When you need to expand the coverage of small network, the best solution is to use a range extender. Oh? I know false. Which of the following is a standalone device like a home router where entire LAN configuration resides on the device? Kuno? Autonomous AP. Autonomous. Very good. Which of the following antennas provide the 360 degree omnidirectional? अघि पनि भनेको थिएँ मैले चेक गरौँ सो यो पनि सबै मिल्यो। सो अब WLAN अपरेसनको बारेमा चाहिँ म तपाईहरुलाई पढाउँछु अर्कोबाट है यहाँबाट। wireless PPT नै भेटिएन ल यही पढाउँछु। द आर्किटेक्चर है त सिस्को वायरलेस आर्किटेक्चरको कुरा गर्दाखेरिमा सबैभन्दा फर्स्टमा जाम अटोनोमस एपी। अटोनोमस एपी भनेको सेल्फ कन्टेन्ड हैन सबै काम यसैले गर्ने। जस्तै हाम्रो लोअर लेभलमा सबै अटोनोमस एपीजहरु हुन्छ हैन। अब त्यहाँनिर हाम्रो म्यानेजमेन्टसँग रिलेटेड काम पनि गर्छ डेटासँग रिलेटेड कामहरु पनि सबै के गर्छ त हाम्रो यो माथिको त समस्या छैन कसैलाई पनि किनभने यो भनेको हाम्रो स्विचिङको चाहिँ हायरार्की भइहाल्यो। त्यो भन्दा तल यदि वायरलेससँग गर्यो भने डिस्ट्रिब्युसन सेन्टरबाट चाहिँ डिस्ट्रिब्युसन सेन्टर सिस्टमसँग चाहिँ हाम्रो एपी जोडिएको यो एपीले सबै काम गर्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को छ अब यो चीज हामीले अहिले यहाँ बुझ्नु परेन। अर्को क्लाउड बेस्ड चाहिँ एपी आर्किटेक्चर भनेको चाहिँ के हो त भन्दाखेरिमा यहाँ माथिपट्टि चाहिँ कुनै तपाईको एउटा क्लाउड सिस्टम हुन्छ तलपट्टि तपाईको चाहिँ एपीहरु हुन्छ। डाटासँग रिलेटेड काम सबै यो एपीले गर्छ भने म्यानेजमेन्टसँग रिलेटेड सबै काम चाहिँ यो क्लाउड बेस्डमा भएर यसले काम गर्छ। अब थर्ड वान इज हामीसँग मेन भनेको चाहिँ यो स्प्लिट म्याक आर्किटेक्चर्स हुन्छ। स्प्लिट म्याक आर्किटेक्चर्सको काम चाहिँ के हो त भन्दाखेरिमा हाम्रो यो अटोनोमस एपीलाई टुक्राएर हामीले लाइट वेट एपी र वायरलेस ल्यान कन्ट्रोलर भनेर दुई भागमा विभाजन गर्छौं। यसले चाहिँ म्यानेजमेन्टसँग रिलेटेड काम गर्छ भने यसले चाहिँ रियल टाइम जस्तै रेडियो फ्रिक्वेन्सी ट्रान्समिट रिसिभ गर्ने कामहरु अनि म्याक म्यानेजमेन्टहरु गर्ने कामहरु इन्क्रिप्सन्सहरुको कुराहरु छ भने सबै यसले गर्ने भयो। अब आरएफ म्यानेजमेन्टहरु गर्ने एसोसिएसन रोमिङ म्यानेजमेन्ट क्लाइन्ट अथेन्टिकेसन सेक्युरिटी म्यानेजमेन्ट र क्वालिटी अफ सर्भिसको कुराहरु गर्न पर्यो भने चाहिँ यो। तर यो दुईटाको बीचमा कम्युनिकेट गर्नको लागि चाहिँ वी हैव एकदम सिक्योर टनल हुन्छ हामीसँग क्याप वाप टनल हुन्छ। यो क्याप वाप टनल भनेको चाहिँ यसको फुल फर्म भनेको के हो भन्दाखेरिमा हो नि यहाँ दिएको छ यी कन्ट्रोल एन्ड प्रोभिजनिङ अफ द वायरलेस एक्सेस पोइन्ट टनलिङ प्रोटोकल्स भन्छन्। यसमा दुईटा सेपरेट टनल्स हुन्छ। एउटा टनलले चाहिँ कन्ट्रोल मेसेज पठाउँछ अर्को टनलले चाहिँ के पठाउँछ त डाटा मेसेज पठाउँछ है। र यो दुईटैमा चाहिँ तपाईको चाहिँ युडीपी बेस्ड हो हैन। अब चाहिँ तपाईको यहाँनिर कन्ट्रोलको लागि 5246 तपाईको चाहिँ युज भएको छ भने डाटाको लागि चाहिँ 5247 युज भएको हुन्छ। अब डब्ल्युएलसी ले गर्ने कामहरु भनेको अघि मैले भनिसके तपाईहरुलाई डाइनामिक च्यानल असाइनमेन्टहरु गर्न पर्यो भने पावर अप्टिमाइजेसन गर्न पर्यो भने वायरलेस कभरेजहरु सेल्फ फिलिङ अर्थात के हो भने मानव कुनै पनि एउटा एक्सेस पोइन्ट बन्द भयो अब त्यसको कभरेज एरियालाई पनि अरु कुनै चाहिँ एक्सेस पोइन्टको थ्रुबाट गराउनु पर्यो भने सेल्फ फिलिङ वायरलेस कभरेजहरु फ्लेक्सिबल क्लाइन्ट रोमिङ भनेको तपाईको चाहिँ एउटा चाहिँ एक्सेस पोइन्टबाट अर्को एक्सेस पोइन्टमा जाँदाखेरिमा त्यसको टाइम चाहिँ एकदम फास्ट हुनु पर्यो भने त्यो सिस्टमहरु प्रोवाइड गर्ने भयो हैन। अनि लोड ब्यालेन्सिङ गर्ने कामहरु रेडियो फ्रिक्वेन्सी मोनिटरिङ गर्ने सेक्युरिटीको कुराहरु देखि लिएर आईपीएस को कुराहरु सबै कसले गर्छ त भन्दाखेरिमा डब्ल्युएलसी ले गर्छ। अब अर्को मेन चीज भनेको चाहिँ के छ त भन्दाखेरिमा यहाँनिर हो नि टाइप्स अफ छ के फेरि समस्या त्यो छ यो सोध्छ जहाँ कसरी सोध्न पर्ने। अब तपाईलाई
वायरलेस ल्यान कन्ट्रोलरको डिप्लोइमेन्टको कुरा गरौँ हैन। वायरलेस ल्यान कन्ट्रोलर डिप्लोइमेन्ट गर्दाखेरिमा चाहिँ हामीसँग सपोज यु वान्ट टु डिप्लोय वायरलेस कन्ट्रोलर, मैले चाहिँ वायरलेस कन्ट्रोलर चाहिँ सपोर्ट के अरे डिप्लोय गर्न पर्यो भने हैन, त्यसको लागि चाहिँ मसँग धेरैवटा अप्रोच छ। एउटा युनिफाइड र सेन्ट्रलाइज डब्लुएलसी डिप्लोइमेन्ट, एउटा क्लाउड बेस्डमा गर्ने। अघि मैले जुन मेराकी भने नि, मेराकी भनेको के हो त भन्दाखेरिमा एउटा चाहिँ कम्पनी हो जसले मेराकी बेस्डको चाहिँ डिफ्रेन्ट चाहिँ क्लाउड सर्भिसहरू प्रोभाइड गर्छ। अर्को इम्बेडेड डब्लुएलसी डिप्लोइमेन्ट भयो र एउटा चाहिँ मोबिलिटी एक्सप्रेस डब्लुएलसी डिप्लोइमेन्ट। यो एप्रोचहरू चाहिँ तपाईँको नम्बर अफ डब्लुएलसी कति जोड्ने त्यसको बेसिसमा डिफाइन गरेको छ। फर इक्जाम्पल युनिफाइड अथवा सेन्ट्रलाइज भन्यो भने त्यसको क्यापासिटी भनेको यदि म्याक्सिमम 6000 वटा एपीहरू चाहिँ सम्म सपोर्ट गर्न पर्यो भने हैन, यदि तपाईँले 6000 वटा एपी भन्दा बढी सपोर्ट गर्न पर्यो भने त्यस्तो अवस्थामा युनिफाइड युज गर्नुहुन्छ। र त्यस्तो अवस्थामा युनिफाइड डब्लुएलसी कहाँ राखिन्छ त भन्दाखेरिमा स्विच कोर लेयर स्विचसँग जोडेर कन्फिगर गर्नुहुन्छ। त्यो पनि यो पोजिसन पनि याद गर्नुपर्छ के। अनि क्लाउड बेस्ड डब्लुएलसी चाहिँ 3000 सम्मकोलाई सपोर्ट गर्न पर्यो भने क्लाउड बेस्ड डब्लुएलसी डिप्लोइमेन्ट, र त्यो पनि कहाँ बसेर गरिन्छ त भन्दाखेरिमा कोर लेयरमै बसेर हामीले गर्छौँ। र इम्बेडेड डब्लुएलसी भनेको यदि 200 सम्मकोलाई चाहिँ सपोर्ट गर्न पर्यो भने त्यो चाहिँ कहाँ बसेर गरिन्छ भन्दा एक्सेस लेयरको डिस्ट्रिब्युसन स्विचहरूसँग बसेर काम गरिन्छ। र अर्को एम्बेडेड भनेको चाहिँ तपाईँको कुनै एउटा लाइट वेट एपीमै राखेर चाहिँ गरिन्छ। यो चाहिँ हाम्रो सिम्पल नेटवर्कहरू, सानो नेटवर्कमा जहाँ तपाईँको चाहिँ 100 वटा चाहिँ एपिजहरू, क्याम्पस नेटवर्कहरू इभन भनौँ न हैन, जहाँ 100 वटा एपिजहरू मात्रै राखेर गर्न छ भने त्यस्तो बेलामा चाहिँ डब्लुएलसीबाट कन्ट्रोल गर्नु पर्यो नि त हाम्रो सबै म्यानेजरियल फङ्सन्सहरू। भने त्यो अवस्थामा चाहिँ हाम्रो यो सिनेरियो हुने भयो। अब यो के गर्ने भन्ने चिज तपाईँको यहाँ दिएकै छ। अब त्यसपछि तपाईँको यो सिस्कोको एपिज मोडहरू छ, यो चाहिँ धेरै नै छ है, यो पढ्नुपर्छ तपाईँहरूले सोध्छ जाँचमा। यो मध्ये पनि फ्लेक्स कनेक्ट चाहिँ एकदम धेरै सोधिरहेको छ। जस्तै एन एपी एट द रिमोट साइट क्यान लोकल्ली स्विच ट्राफिक बिट्विन द एसएसआइडी एन्ड भिल्यान इफ इट्स क्याप वाप टनल टु द डब्लुएलसी इज डाउन। यदि तपाईँको क्याप वाप टनल चाहिँ डाउन भयो र त्यस्तो अवस्थामा पनि कनेक्टिभिटी छ गर्नुपर्ने छ भने त्यो बेलामा हामीले के गर्ने त फ्लेक्स कनेक्ट। अब लोकलले के गर्छ, मोनिटरले के गर्छ, फ्लेक्स त 8 वटा छ क्या। अनि स्निफरले के गर्छ, रक डिटेक्टरले के गर्छ, ब्रिजले के गर्छ, फ्लेक्स प्लस ब्रिजले के गर्छ, एसिकनले के गर्छ, यो चाहिँ घोक्नु पर्यो है तपाईँहरूले। कहिलेकाहीँ झ्यापट टिक लाउन सोध्यो भने तपाईँलाई गाह्रो पर्छ। सो यो चिज भयो तपाईँको चाहिँ आर्किटेक्चर्सको कुराहरू। अब यसमा मैले यहाँनिर यो चिज अब एडक नेटवर्कको बारेमा बिएसएस भने, त्यसपछि बेसिक सर्भिसहरूको कुरा भने एउटा यो चिज भनेको थिइनँ मैले 802.11 फ्रेम स्ट्रक्चर हेर्दाखेरिमा तपाईँको 802.3 इथरनेट फ्रेम स्ट्रक्चर जस्तै हुन्छ, तर त्यहाँ हाम्रो जम्मा दुईटा मात्रै एड्रेस हुन्थ्यो नि, यहाँ 4 वटा एड्रेस हुन्छ। एड्रेस 1, एड्रेस 2, एड्रेस 3 र एड्रेस 4। एड्रेस 4 चाहिँ तपाईँको एडक नेटवर्कको लागि मात्रै छ भने युज गर्ने हो, नत्र अरू नर्मल नेटवर्कको लागि हामीले युज गर्दैनौँ। अब नर्मल्ली सेन्डरहरूबाट तपाईँको मोबाइल डिभाइसबाट हेर्ने भने मोबाइल डिभाइसको लागि कुरा गरेँ मैले, मानौँ वायरलेस डिभाइसमा हो भने एड्रेस 1 रिसिभर एड्रेस भनेको म्याकको चाहिँ एड्रेस एक्सेस पोइन्ट। यो रिसिभर भनेको चाहिँ अब यदि तपाईँले ल्यापटपबाट एक्सेस पोइन्टमा पठाउन खोज्दै हुनुहुन्छ, जोड्न खोज्दै हुनुहुन्छ भने, ल्यापटपबाट एपीमा पठाउन खोज्दै हुनुहुन्छ भने रिसिभर भनेको एपीको म्याक एड्रेस, ट्रान्समिटर भनेको सेन्डरको म्याक एड्रेस, अनि एड्रेस 3 भनेको यो सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस र बिएसएसआइडी भनेको चाहिँ मेन कुन ल्यापटपलाई पठाउन खोज्दै हुनुहुन्छ, कुन डिभाइसलाई पठाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको के भयो त डेस्टिनेसन भयो। अब फेरि एपीबाट डिभाइसमा पठाउन खोज्दै हुनुहुन्छ भने सेन्डर एपी भयो, रिसिभर चाहिँ तपाईँको के हुन्छ त त्यो जुन ल्यापटप हो त्यो हुन्छ। अनि सोर्स एड्रेस अथवा डेस्टिनेसन एड्रेस भनेको चाहिँ के हुन्छ त वायरलेस डेस्टिनेसन जे हो त्यो चाहिँ तपाईँको हुने भयो। अब सिक्वेन्स कन्ट्रोल गर्न पर्यो भने यो इन्फर्मेसन चाहियो। पेलोड भनेको डाटा भयो, फ्रेम चेक सिक्वेन्स भनेको तपाईँलाई थाहा छँदैछ, ड्युरेसन कति राख्ने चाहिँ नेक्स्ट फ्रेम ट्रान्समिसनको लागि त्यो भइहाल्यो। फ्रेम कन्ट्रोल गर्ने इन्फर्मेसन राख्नु पर्यो भने यहाँ राख्नु पर्यो, त्यो चाहिँ यस्तो भयो। अब सिएसएमएस सिए भनेको कसैलाई थाहा छ, कतिजनालाई थाहा छ ल भन त। यो अस्ति न कसले हो बिपुले भन्दाखेरिमा हामीलाई त थाहा छैन भन्थ्यो नि, यो तपाईँको क्यारियर सेन्स मल्टिपल एक्सेस कोलिजन अभोइडेन्स भन्छ। अहिलेसम्म तपाईँहरूले सिएसएमएस सिडी भनेर पढ्नुभयो। यदि इथरनेट केबलहरू छ, इथरनेटमा हामीले चाहिँ क्यारियर सेन्स मल्टिपल एक्सेस कुरा गर्छौँ, द्याट इज अ कोलिजन डिटेक्सन भन्छौँ। यहाँ चाहिँ हामी कोलिजन अभोइडेन्स, वायरलेसमा चाहिँ हामी कोलिजन अभोइडेन्सको कुराहरू गर्छौँ के। थाहा छ कसैलाई यो? एनीवन? पढ्या सर, पढायो हो। सो अब यसमा अरू, अब यसमा कहाँ पढायो अरे? मैले यही नेटा क्याट अस्ति नै हेर्दाखेरि पढेको थिएँ कि यही टपिक यसै।
वास्तवमा अब मैले यहाँनिर बिर्सेँ है, यो सिएसएमएससिए पढ्नुभन्दा पहिला दुईवटा चिज पढ्नुपर्छ क्या यसमा। अच्छा दुईवटा चिज भनेको चाहिँ एउटा के अरे हिडन नेटवर्क र एक्सपोज नेटवर्क भन्ने दुईवटा पढ्न पर्थ्यो यहाँ। अब त्यसको इफेक्ट के हुन्छ भन्ने चिज पढ्न पर्थ्यो। म अब तपाईँलाई पछि फोर्थमा पढाउनु भनौँला। अब यहाँ नर्मली यसले के गर्यो के भनेको भन्दाखेरिमा नि, जस्तै लिसन टु द च्यानल टु सी इफ इट आइडल विच मिन्स द्याट इट सेन्सेस। यो सबै समस्या के हो भने यदि कुनै पनि डिभाइसले एक्सेस पोइन्टसँग कम्युनिकेट गरिरहेछ भने त्यो कम्युनिकेट गर्ने बेलामा उसले चाहिँ च्यानल सेन्स गरेर आइडल छ कि खाली छ कि के छ भने कहिले पनि गर्दैन कि। सो त्यस्तो अवस्थामा लिसन टु द च्यानल टु सी इफ इट इज आइडल विच मिन्स द्याट देयर इज नो एनी सेन्सेस नो अदर ट्राफिक इज करेन्टली अन द च्यानल। अनि त्यसपछि च्यानल भनेको क्यारियर पनि भन्छौँ हामीले त्यस्तो बेलामा होइन। अब यदि च्यानल खाली छ भने सेन्डरले रिसिभरलाई के पठाउँछ त भन्दा एउटा रिक्वेस्ट टु सेन्ड, च्यानल खाली रहेछ, म तँलाई चाहिँ तँसँग कम्युनिकेट गर्न खोज्छु भने एउटा आरटिएस भन्ने सिग्नल पठाउँछ उसले, जसलाई हामीले रिक्वेस्ट टु सेन्ड भन्छौँ। र यदि च्यानल खाली छ भने ग्रान्डिङ गर्नु पर्यो भने फेरि एक्सेस पोइन्टले के गर्छ त सिटिएस भन्ने एउटा क्लियर टु कमान्ड, ओके फाइन ठिक छ भनेर उसले के गरिदिन्छ त भन्दाखेरिमा सिटिएस चाहिँ पठाउने हो। अब इफ द वायरलेस क्लाइन्ट डज नट रिसिभ अ सिटिएस, यदि यो सिटिएस चाहिँ पाएन भने चाहिँ सर्टेन एमाउन्ट्स अफ टाइम कुर्ने भयो र फेरि त्यो प्रोसेस दोहोऱ्याउने भयो। यदि रिसिभ गर्ने हो भने चाहिँ अब डाटा के गर्न थाल्छ त ट्रान्समिट गर्न थाल्छ। अब अल ट्रान्समिसन्स आर एक्नोलेज भनेको सबै चाहिँ टिसिपी बेस्ड एक्नोलेज हुनै पर्यो होइन। यदि एक्नोलेजमेन्ट रिसिभ भएन भने चाहिँ कोलिजन भयो भनेर फेरि के गर्छ त प्रोसेस रिस्टार्ट गर्छ। अब यहाँ हामीले देखाउँदाखेरि सिम्पल 6वटा स्टेपमा देखाएको छ, हामीले 4वटा 5वटा लेक्चरै पढ्न पर्छ अब पछि चाहिँ है। त्यसपछि अर्को एउटा छ तपाईँको एसोसिएसन भनेर चाहिँ 3टा प्रोसेस छ। सुरुमा वायरलेस एपी डिस्कभर गर्नु पर्यो कहाँ छ भनेर, त्यसपछि अथेन्टिकेट गर्नु पर्यो कसलाई दिने कसलाई नदिने भनेर, अनि बल्ल एसोसिएट गर्नु पर्यो। त्यो चिज हामीले थाहा भइहाल्यो होइन, डिस्कभर गर्ने अनि अथेन्टिकेट गर्ने, अनि त्यसपछि फाइनली के गर्नु पर्यो मेम्बरसिप बन्नको लागि चाहिँ एसोसिएट गर्नु पर्यो। अब यहाँनिर एउटा चिज प्यासिभ र एक्टिभ डिस्कभर मोड भन्ने ठाउँमा तपाईँलाई दुईवटा चिज भनेको छ कि यहाँ प्रोब र बिकनको कुरा आउँछ कि। प्रोब र बिकन भनेको के हो बुझ्नु पर्यो कि होइन। सो यदि हामी प्यासिभ मोडको कुरा गर्छौँ भने प्यासिभ मोड भनेको अहिले हामीले घरमा जुन राउटरहरू चलाउँछौँ हेर्दाखेरि हाम्रो चाहिँ एसएसआइडी देखिन्छ नि, त्यो भनेको चाहिँ हाम्रो प्यासिभ मोड हो। त्यस्तो अवस्थामा चाहिँ एक्सेस पोइन्टले लगातार रूपमा मजाले आफ्नो एसएसआइडी सबैलाई फालिरहेको छ होइन, सबैलाई फालिरहेको छ। अनि त्यस्तो अवस्थामा यसले चाहिँ त्यो एसएसआइडीमा कनेक्ट गरेर सेक्युरिटी चाहिँ चिजहरू हाल्यो भने के हुन्छ त दे आर कम्युनिकेट विथ इच अदर। यसरी कुनै पनि एक्सेस पोइन्टले कम्प्लिटली पुरै चाहिँ तपाईँको चाहिँ आफ्नो मेरो एसएसआइडी इन्फर्मेसन्स यो हो भनेर सबै फालिरहन्छ भने त्यसलाई हामीले के भन्छौँ त बिकन भन्छौँ। अब प्रोब भनेको चाहिँ के हो भन्दा एक्टिभमा चाहिँ बिकनको कुरै आउँदैन, जस्ट प्रोबको मात्रै कुरा आउँछ कि। र त्यो प्रोब भनेको के भने हिडन नेटवर्कहरूको लागि, हिडन नेटवर्कहरूको लागि भनेको कस्तो भने तपाईँको नेटवर्क एसएसआइडी नै तपाईँलाई थाहा छ र एसएसआइडीको नामै हानेर तपाईँले चाहिँ नेटवर्कसँग कनेक्ट गर्नु पर्यो भने तपाईँले एउटा प्रोब रिक्वेस्ट पठाउनुहुन्छ। त्यो प्रोब रिक्वेस्ट भनेको मानव सुलभ भन्ने नेटवर्कमा जानु पर्यो भने यसले के गर्छ त एउटा चाहिँ प्रोब रिक्वेस्ट पठाउँछ। यो सुलभ भन्ने को भन्ने पठाइसकेपछि सबैलाई जान्छ, जो सुलभ हो त्यसले रिप्लाई ब्याक गर्छ, म हो भनेर रिप्लाई ब्याक गर्छ। एन्ड देन फाइनली त्यो रिप्लाई ब्याक गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो एसएसआइडी र सपोर्टेड स्ट्यान्डर्ड्सहरू तपाईँले सबै हाल्नुहुन्छ। अनि त्यसपछि त्यसको रेस्पोन्स ब्याकमा तपाईँले चाहिँ यदि यो दुईटाको बिचमा कनेक्टिभिटी पाउनुहुन्छ भने द्याट इज कल्ड एज द प्रोब रिक्वेस्ट एन्ड प्रोब रेस्पोन्स। अब हाम्रो चाहिँ यदि एक्टिभमा चाहिँ हाम्रो बिकनको कुरै आउँदैन, प्रोबको मात्रै कुरा आउँछ भने प्यासिभमा चाहिँ हाम्रो के हुन्छ त सबै बिकन र बिकनको चाहिँ कुराहरू मात्रै आउँछ है। ल अब यति भइसकेपछि त एन्सर लाउन सकिहालिन्छ। व्हिच वायरलेस टोपोलोजी मोड इज युज बाई 2 डिभाइसेस टु कनेक्ट इन अ पियर टु पियर नेटवर्क? ल भन त एडक नेटवर्क। अनि त्यसपछि एन ESS इज क्रिएटेड व्हेन 2 or more BSS need to be joined to support roaming clients? True. True. How many address fields are in 802.11 wireless? 4 And what is the term of the AP that is openly advertised its service periodically? Active. Actively or periodically पठाइरहने? Openly service periodically passively. What is the term for an AP that does not send beacon but waits for clients to send probes? Probesहरू ट्रान्समिट हुने भनेको एक्टिभ। अब यो चिज तपाईँले चाहिँ एकचोटि पढेर यहाँ क्लासमा अहिले बस्नु भयो भए बुझिन्छ। अब यहीँ सरले पढाउनु भएर बुझ्छु भन्नु भने त भ्रम मात्रै हो है। ल यति चिज भनेको तपाईँको सक्यो। अब यो क्याप वापको अपरेसन्सहरू मैले तपाईँलाई पढाइसकेँ। अब यो म क्वेसन्स एन्सर्स मात्रै जान्छु है। किनभने मैले धेरै पहिला तपाईँलाई पढाएर मैले नोटहरू कम्प्लिसन गर्नुहोस् भने भएर पनि मैले यसमा धेरै फोकस गरेर म यसमा धेरै टाइम खर्च गर्दिनँ होइन। त्यत्रो भिडियो बनाएर सबै मैले हालिदिएकै छु। अब तपाईँले पढ्न पर्यो, मेन पढ्ने तपाईँले हो।
त्यही पनि तपाईँलाई गाह्रो हुन्छ कहीँ समस्या छ भनेर मात्रै मैले फेरि यसलाई रिभिजन गरिदिएको मात्रै हो। मेरो घरको नेट धेरै फास्ट छ, त्यही भएर खोल्न अलिक टाइम लाग्छ है। सो अब यसमा हो यो क्यापको बारेमा मैले कुरा गरिहालेँ। स्पिड म्याक आएको हो, यो चिज चाहिँ तपाईँले याद गर्नु है। अघि हामीले लेखेको भन्दा अलिक फरक छ, टिक लाउन पनि सोध्दो रहेछ यहाँ अप्सन्समा पनि छ। अब चाहिँ यदि एक्सेस पोइन्टको म्याकको फङ्सन्स भनेको चाहिँ बिकन र प्रोबको रेस्पोन्सहरू हेर्ने, तल लोवरमा प्याकेटको एक्नोलेजमेन्टहरूको कुराहरू गर्ने, फ्रेम क्युइङ र प्याकेट प्रायोरिटाइजेसन र म्याक लेयर डाटा इन्क्रिप्सन डिक्रिप्सन गर्ने हो भने डब्लुएलसी भनेको म्यानेजमेन्टतिर चाहिँ कसलाई दिने भन्ने अथेन्टिकेसनको कुरा, अनि मेम्बरसिप दिने कि नदिने भन्ने कुरा, फ्रेम ट्रान्सलेट गर्ने कि नगर्ने भन्ने कुरा र त्यसपछि टर्मिनेट गर्ने कि नगर्ने भन्ने सबै कुराहरू यसमा पर्छ है। अब यो डिटिएलएस इन्क्रिप्सन भनेको यो प्रोटोकल हो तपाईँको चाहिँ यो डाटाग्राम ट्रान्सपोर्ट लेयर चाहिँ के भनेको छ माथि प्रोटोकलको नामै बिर्सेँ। डाटाग्राम ट्रान्सपोर्ट लेयर सेक्युरिटी पनि युज हुन्छ यसमा। त्यो बाहेक एलडब्लुआर भनेको लाइट वेट एक्सेस पोइन्ट के अरे यो एक्सेस पोइन्ट प्रोटोकल पनि युज हुन्छ होइन। त्यसपछि तपाईँले यदि IPv4 IPv6 दुइटै युज गर्न पाउनुहुन्छ, तर बाई डिफल्ट IPv4 हुन्छ। र यदि तपाईँले IPv4 IPv6 मा युडिपी 5246 र 47 युज गर्न पाउनुहुन्छ र आइपी प्रोटोकल चाहिँ 17 हो। यदि IPv4 को लागि भयो 17, IPv6 को लागि भयो 136, यो याद गर्नु पर्यो। अब फ्लेक्स कनेक्टको मैले अहिले कुरा भनिसकेँ। कनेक्टेड मोड हो भने रिचेबल मोड, डब्लुएलसी रिचेबल हुन्छ। स्ट्यान्ड अलोन मोड हो भने चाहिँ अनरिचेबल मोडमा बसेर काम गर्छ। ल वाट आइपी भर्जन डज क्याप वाप सपोर्ट, ल भन त। IPv4 by default, but can configure. IPv4 by default, but can configure IPv6. अनि what UDP ports and IP protocols are used by CAPWAP for IPv4? कुन IP प्रोटोकल UDP ports? 52447. हो। चुज 3 भनेपछि IPv4 को लागि IP प्रोटोकल 17 भयो, 5246 र 5247 UDP को लागि भयो हैन। अनि त्यसपछि IPv6 को लागि 136 भनेको IP प्रोटोकल्स भयो, 5246 र 47 यो भयो हो। अब यो स्पिड म्याक आर्किटेक्चर्सको लागि चाहिँ के हो रेस्पोन्सिबिलिटी भन त ल एपी को। Beacon र probe. Beacon and probe responses भयो। त्यसपछि फ्रेम क्युइङ एन्ड प्याकेट प्रायोरिटाइजेसन होला। MAC layer पनि हो। MAC लेयर पनि हो, प्याकेट एक्नोलेजमेन्ट एन्ड ट्रान्समिसन। बिकन पनि हो हैन। हो। त्यसपछि यो हो। अनि त्यसपछि क्यापवापको डब्लुएलसी ले अथेन्टिकेसन गर्ने एउटा, त्यसपछि फ्रेम ट्रान्सलेसन टर्मिनेसनको कुरा गर्छ एउटा, त्यसपछि अर्को एसोसिएसन र रिएसोसिएसनको कुरा गर्छ हैन। DTLS इज इनेबल्ड बाई डिफल्ट अन द कन्ट्रोल, बाई डिफल्ट हुने हो र हैन नि हैन, हामीले इम्प्लिमेन्ट गर्न पर्छ होला सायद। हेरौँ अब। अनि which of the following statement are true about modes of the operation for a flex connect AP? मैले अघि भनिसकेँ स्ट्यान्ड अलोन भए रिचेबल हुनु पर्यो, एकेले कनेक्ट मोड भए रिचेबल हुनु पर्यो, स्ट्यान्ड अलोन भए के हुनु पर्यो त अनरिचेबल हुनु पर्यो। ओके। त्यसपछि च्यानल म्यानेजमेन्टको कुरा मैले अघि पढाइसके तपाईहरुलाई, त्यो पुरानो उसमा गाह्रो छ हौ, गाह्रो छ, सर्टिफाइड हुन पनि गाह्रो छ। अहिले हामी यो गरेपछि क्वेशन कस्तो आउँछ हेरौँला के। अब यो फ्रिक्वेन्सी च्यानल स्याचुरेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईको डिमान्ड यदि एकदम हाई छ भने डिमान्ड अनुसारको तपाईको चाहिँ यदि फ्रिक्वेन्सीहरु तपाईले पुर्याउन सक्नु भयो भने त्यसलाई हामीले के भन्छौँ त च्यानल स्याचुरेसन भन्छौँ। अब त्यसको लागि पनि च्यानल स्याचुरेसनको लागि पनि तीनटा टेक्निक्स, एउटा DSS भनेको छ। DSS भनेको चाहिँ यो त्यो पहिला वारको बेलामा एकदम चाहिँ तपाईको अरूले चाहिँ सिग्नलहरु पत्ता नलागोस् भनेर चाहिँ इन्टरसेप्ट गर्न नसकोस् भनेर एउटा DSS सिग्नल पनि पठाउने, अनि त्यसपछि ओरिजिनल सिग्नल पनि पठाउने। अनि धेरैवटा सिग्नल आउँदाखेरिमा ओरिजिनल सिग्नल चाहिँ कुन हो थाहा नपाउने, तर रिसिभरले चाहिँ के गर्छ सबभन्दा हाईएस्ट पिक भएको सिग्नल जुन हो त्यसलाई चाहिँ ओरिजिनल भनेर के गर्थ्यो त डिकोड गर्थ्यो। त्यसपछि अर्को चिज भनेको तपाईको फ्रिक्वेन्सी होपिङ। फ्रिक्वेन्सी होपिङमा चाहिँ के गर्छ त भन्दाखेरिमा यो तपाईको इन्फर्मेसन चाहिँ पिकमा हुन्छ, तर चाहिँ कोही यो पिक टु पिक सबै इन्फर्मेसन्सहरु चाहिँ चेन्ज गर्दै लिएर जाने र रिसिभरले चाहिँ सिन्क्रोनाइज गर्नुपर्छ। कसले चाहिँ ट्रान्समिटर रिसिभरसँग मात्रै त्यो सिन्क्रोनाइजेसनको चाहिँ क्यापेबिलिटी हुन्छ, अरूले चाहिँ त्यो फ्रिक्वेन्सीलाई के गर्न सक्दैन त डिटेक्ट गर्न सक्दैन। र अर्को एउटा हुन्छ तपाईको OFDM। OFDM भनेको चाहिँ
तपाईको च्यानललाई चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सीमा चाहिँ क्याटेगोराइज गर्ने, क्याटेगोराइज गरिसकेपछि एउटा फ्रिक्वेन्सी स्लटमा कसैले कम्युनिकेट गरेको छ भने अर्को फ्रिक्वेन्सी स्लटमा चाहिँ अरूले कम्युनिकेसन गर्ने है। अहिलेको रिसेन्टली छ जति पनि तपाईँको चाहिँ यो 802.11 को चाहिँ एसिएजिएन छ यो सबैमा युज हुने भनेको चाहिँ ओएफडिएमए अर्थोगोनल फ्रिक्वेन्सी मल्टिपल एक्सेस हो है, यो याद गर्नु पर्यो। अब यो च्यानल सिलेक्सनको कुरा मैले अघि भनिसकेँ, म फेरि भन्दिनँ। यो वान डेभलपमेन्ट अहिले हामीलाई चाहिएन। ल, which of the following modulation technique rapidly switches a signal among the frequency channel? कुन हो भन त? सिग्नलमा चेन्ज गर्दै लैजाने भनेको के हो त? फ्रिक्वेन्सी होपिङ हो। अनि त्यसपछि which of the following modulation techniques splits a signal over a larger frequency band? लार्जर फ्रिक्वेन्सी ब्यान्डमा चाहिँ मिसाइदिने भनेको चाहिँ कुन हो त भन्दाखेरिमा डिएसएस हो। र त्यसपछि अहिलेको which of the following modulation techniques is used in the न्यू 802.11ax मा सपोर्ट हुने भनेको ओएफडिएमए। त्यसपछि हाउ मेनी च्यानल्स युरोपमा कतिवटा हो भन त? 11 हो कि 14 हो कि 13 हो भन त? युरोपमा 11 obviously। हाउ मेनी च्यानल्स आर? हजुर 13 हैन, ए जापानमा होला नि 13। अब हेरौँ नि माथि छ त 13 हो सर। युरोपमा चाहिँ नर्थ अमेरिकातिर 13 चाहिँ युरोप 13 युरोपमा रहेछ, नर्थ अमेरिकामा 11 रहेछ, 14 बाद जापानमा रहेछ भनेपछि 13 भनेर टिक्लाउनु पर्यो। 13 त्यसपछि 5 गिगाहर्जमा त 24 वटा च्यानल हुन्छ, तपाईहरुलाई थाहा छँदैछ, चेक गरौँ मिलिहाल्यो। ल अब नेक्स्टमा जाम डब्लु। अब यो नेक्स्ट पार्ट भयो है। अब नेक्स्ट पार्ट भयो एकैछिन। अब 2 मिनेट ब्रेक गरौँ अनि त्यसपछि म तपाईहरुलाई पढाउँछु है। म यहाँ यसो चाहिँ रोटी खानु पर्यो के। खानपिन भयो त सबैको खानपिन? हेलो बाबा सब बेलामा खाएर मैले तिमीलाई यो टपिक्स पढाउँदिन भने हजुर होइन अब घरमै भयो होला जतिखेर हुन सक्छ। मैले यो पढाउँदिन भन्दाखेरि यो टपिक होइन तिमीलाई गाह्रो हुन्छ पढाएको कि पढाएन भनेर विचार गर्नलाई मात्रै हो कि। अब क्वेसन हेर मैले कस्तो आउँछ अनि थाहा भइहाल्छ। क्वेसन यस्तो गाह्रो आउँछ which statement यो त पढेकै छैन पढ्नै माग्छु। which unified access point mode यतिवटा भएको छ continues to serve wireless client। ल भन त्यसको के हुन्छ? अहिले मैले पढ्न पर्छ भने 8 वटा थियो नि मेथड। त्यो फ्लेक्स कनेक्ट स्निपर फ्लेक्स प्लस चाहिँ त्यो लोकल के अब त नपढेको भन्नै सकिन्न नि। फ्लेक्स कनेक्ट अघि मैले भने कनेक्टिभिटी लुज भएर पनि ट्राफिक फ्लो हुन्छ नि फ्लेक्स कनेक्ट हो। त्यसपछि which mode allows access points to be managed by Cisco wireless LAN controller? कुन हो भन त ल? ब्रिज मोड हो कि लाइट वेट हो कि मोबिलिटी एक्सप्रेस मोड हो कि अटोनोमस हो? भन त ल। ल आयुषा तिमी भन त।
हेलो ओली सिधाले भन्नु ल हेलो हेलो सर के हो त्यसमा एन्सर खोल्नु थाल्यो क्या होइन होइन म उता वासरुम गएको थिएँ कि यो 34 नम्बरको एन्सर के भन त 34 नम्बरको अटोनोमस होइन लाइट वेट होला नि हप्ता भइसक्यो त तिमीहरू त के हो त्यो एन्सर खोल्नु गएको लाग्यो अब यो है त यो त पढेकै छैन अब पर्सि सोध्छु यो हामीलाई प्र्याक्टिकल आउँदैन रहेछ जाँदा बुझ्यौ नि हामीलाई कन्फिगर गर भनेर आउँदैन है जाँचमा सबै टिक लाउने क्वेसन मात्रै आउने हो सिसिएनएको इक्जाममा इन टोटल तपाईँलाई 102 वटा क्वेसन आउँछ 102 वटा क्वेसन यसरी नै आउँछ सबै बुझ्यौ बुझ्दैन भन्दैन बुझिँदैन भन्दैन अब अहिले यो त सबैले माइक अन गरे नि हुन्छ हौ बुझ्यो सर बुझ्यो बुझ्यो सक्छ त तिमीहरू पास हुन्छ त सिसिएनी यतिको स्पिडमा पढ्यौँ भने एक्जाम यो मैले तिमीलाई एउटा यो एचएसआरपी पढाउनु मागेको छ एचएसआरपी म पढाउँछु मजाले सुनेको थियो एचएसआरपी भनेको हट स्पट स्ट्यान्ड बाई रिडन्डेन्सी प्रोटोकल भन्ने सुनेको हो कसैले नै छैन अब यो सिसिएनको एक्जाम कहिले हुन्छ र सर सिसिएनको एक्जामको रुटिन आउँछ सिसिएनको एक्जाम तिमी जहिले म दिन सक्छु जस्तो लाग्छ नि तिमीलाई हजुर अनि दिन पाइन्छ भोलि दिने नै भोलि दिन त सर जहिले दिन्छु भने पनि पाइन्छ सबैभन्दा पहिला हामीले सरसर्ती यसलाई पढेर सकाउँछौँ अब 15-20 दिनमा हामी पढाएर सकाउँछौँ अनि त्यसपछि हाम्रो सायद त्यस्तो युनिभर्सिटीको रुटिन पनि आउँछ अब इक्जामभन्दा अगाडि दिन त सम्भावना हुन्न होला अब तनाव चाहिँ के भयो भने फेरि इक्जामले गर्दाखेरि यता पढेको सबै बिर्सिन्छ कि भन्ने डर भयो कि साह्रो भयो अब एकचोटि सर पढेर भ्याएपछि त अनि हामी त्यसपछि 1 महिनाको डिफ्रेन्स ट्याक्क राखेर हामी चाहिँ पढ्ने हो होइन त्यसपछि त्यसमा हामी डम्सहरू र अनि त्यसपछि एउटा बुक छ यहाँ तपाईँलाई के अरे 31 डेज बिफोर द एक्जामिनेसन भनेर छ होइन बुझ्नु भएको छ एकदम पढाएको मैले बुझेको छु तिमीहरूसँग सबै मैले पढाएको भिडियो चाहिँ तिमीहरूको ल्यापटपमा सेभ गरेर राख के यो लिङ्कहरू कसले चाहिँ डाउनलोड गरेर राख अब नेक्स्ट जुन छ नि हामी जुन पछि म इक्जाम दिन्छु भन्छौ नि तिमीहरूले त्यो इक्जाम दिने बेलामा तिमीले बुक पढ्ने होइन कि बुक फलो गर्ने होइन कि मैले यहाँ जे पढाएको छु नि भिडियोमा सर र यो भिडियो हेर्ने अनि इक्जामको क्वेसन्सहरूलाई चाहिँ डिस्कसन गर्ने किनभने मैले नै एकदम धेरै दुःख गरेर बुकबाट चाहिने इन्फर्मेसन्सहरू झिकेर ल्याएर राखिसकेँ त अब फेरि तिमीहरूले फेरि बुकमा गएर यति इन्फर्मेसन योभन्दा धेरै इन्फर्मेसन निकाल्न सक्दैनौ कि तिमीहरूले जस्तै अब तिमीलाई वायरलेस पढ्नु छ भने अब हामीले त कस्तो भने टोल ल्याम्लेको बुकमा हेऱ्यो भने त्यहाँ नयाँ चिजहरू भेटिन्छ सर्टिफिकेसन गाइडमा अर्कै चिज छ फेरि यता नेटाक्याडको मा पढ्न थाल्यो भने अर्कै चिज छ थपथाप हुन्छ सबै चिजहरू त्यसरी चाहिँ डिपमा पढेर त हामीले सक्दैनौँ अब हामीले जति चाहिँ पढाएको छौँ यसको भिडियो सर हेर्ने अनि प्र्याक्टिस चाहिँ हामी के गर्ने त अब सकिसकेपछि रिभिजनमा त हाम्रो थ्योरिटिकल रिभिजन हुँदैन सबै हामी ल्याब प्र्याक्टिसेस रिभिजन भनेको सबै ल्याब गर्ने अनि त्यही ल्याबमा अनि त्यसपछि क्वेसन डिस्कसन गर्ने जस्तै मैले आज तपाईँहरूलाई मैले अब मानव ओएसपिएफ पढाउँछु ओएसपिएफको ल्याब गराउँछु अनि ओएसपिएफको ल्याब गराइसकेपछि अनि जो डम्समा भएको सबै क्वेसन्सहरू टोल ल्याबमा भएको सबै क्वेसन्सहरू अनि हामी डिस्कसन गर्छौँ कि त्यसरी पढ्ने हो कि त्यसरी 15-20 दिन मजाले पढेर
अनि 15 दिनको ग्यापमा डेट लियो भने यदि तपाईँले अहिलेसम्म पढाउनु भएको सबै चिज चाहिँ राम्रोसँग पढ्नु भएको छ, अब पढाउने चिज पनि राम्रोसँग पढ्दै जानुभयो भने पछि पढेर भइसकेपछि 15 दिनको ग्यापमा एक्जाम डेट लिनुभयो भने पनि तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ है ढुक्कले। सो अहिले एकदम खाली भएको बेलामा यो समयलाई दुरुपयोग चाहिँ गर्दै नगरौँ, एकदम सदुपयोग गरौँ। यही सिसिएनएलाई फोकस गरौँ मजाले। अरू चिजहरू हामी बरु पछि पढाउँला। अब अहिले 1 महिना तपाईँले चाहिँ अरू सब्जेक्ट के गर्ने होला, के कसरी पढ्ने होला भनेर सोचेर पढेर चाहिँ केही हाम्रो केही बिग्रिँदैन। त्यो छुट्यो भनेर हामीलाई केही तनाव हुँदैन। अहिले हामीले एकदम फोकस गरेर यो सिसिएनएमा भएको कुराहरू चाहिँ दिनरात हामीले चाहिँ पढ्नु पर्यो। र मैले जे पढ भने चाहिँ त्योभन्दा बाहेक अरू धेरै चिज हेर्नु तपाईँहरूलाई आवश्यक पनि छैन। जस्तै मैले बनाएको भिडियो हेर है, अनि यो नेट एकाडेमीमा भएको चिज पढ है भनेको छु नि त अहिले। भनेपछि यति मात्रै गर न तिमीले, किनभने यति मात्रै भएको चिज बुझ्न नि तिमीलाई समय लाग्छ क्या। फेरि अरू बुकमा के होला के छ भनेर त्यो टेन्सन लिइरहनु पर्ने जरुरी छैन। अनि अर्को चिज अब के पनि गर्दै गर भने जति पनि मैले पढाएको चिजहरू छ त्यो सबैलाई नोटहरू बनाउँदै त्यसलाई याद गर्ने, कण्ठ बनाउने काम पनि गर। त्यसले दुईटा फाइदा हुन्छ। एउटा तपाईँको चाहिँ इक्जाम आउँदाखेरिमा इक्जाम आउँदैछ, इक्जामको लागि पनि तपाईँको प्रिपरेसन पनि भइहाल्छ, किनभने हाम्रो सिलेबस कन्टेन्ट यही नै हो। तर प्लस तपाईँले चाहिँ अब भोलि चाहिँ टिक्लाउनको लागि गर्नको लागि पनि यो चिज तपाईँले भोगिदिनु पर्यो। अब यो 5 गिगाहरु मात्रै कतिमा छ यो सबै याद हुनु पर्यो नि त तपाईँलाई। त्यसपछि स्पिड म्याक आर्किटेक्चर्समा एपी को मात्रै फङ्सन्स के हो, डब्ल्युएलसी को मात्रै फङ्सन्स के हो याद हुनु पर्यो नि त तपाईँलाई। त्यो याद गर्ने काम चाहिँ गर्न थाल्नु पर्यो है। ल अब आजको लास्ट पीपीटी स्लाइड हामी जाँदैछौँ हैन। आउकै दुख्यो है मेरो हात त धेरै रहेछ। ओके त्यसपछि यहाँनिर अब यो कन्टेन्टमा है त सेक्युरिङ अघिसम्म हामीले चाहिँ के पढ्यौँ भन्दाखेरिमा वायरलेस नेटवर्क के हो, त्यसको चाहिँ टाइप्सहरू के हुन्छ, स्पिड म्याक आर्किटेक्चर के हो, वायरलेस ल्यान कन्ट्रोलर र अटोनोमस एपी चाहिँ कसरी लाइट वेट एपी र वायरलेस ल्यान कन्ट्रोलरमा टुक्रिन्छ भन्ने कुरा गऱ्यौँ। तर वायरलेस ल्यान कन्ट्रोलर भनेको के हो भन्ने चाहिँ पढेनौँ हामीले। वायरलेस ल्यान कन्ट्रोलर भन्ने चिज चाहिँ कहाँ छ त भन्दाखेरिमा तपाईँको यो चिज चाहिँ हो यो कन्टेन्टमा छ। त्यो चिज हामीले पढाएन अहिले हो यहाँ। अब यो भोलिदेखि पढ्न थाल्ने तपाईँले 13 मा सबै डब्ल्युएन कन्फिगरेसनको कुराहरू सबै यहाँनिर छ। यो चिज मैले आज पढाइनँ म यहाँ। यो अब तपाईँलाई यति दुईटा चिज पढाउँछु मैले, डब्ल्युएन थ्रेड्स र सेक्युर डब्ल्युएन को कुरा। अब यहाँनिर तपाईँलाई जस्तै यसले सेक्युर कनेक्सनको लागि 3टा चिज हुनुपर्छ भन्छ। एउटा चाहिँ अथेन्टिकेसन एकदम राम्रोसँग गर्नु पर्यो है। अनइन्टेन्डेड भनेको नचाहिने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यो सर्भरसम्म पुग्न पनि दिन भएन। जस्तै अब यहाँनिर के छ भने तपाईँले चाहिँ यो एक्सेस पोइन्टसँग कनेक्ट गर्नको लागि चाहिँ तपाईँ यो एक्सेस पोइन्टको थ्रुबाट चाहिँ सर्भरमा जान खोज्दै हुनुहुन्थ्यो। क्लाइन्टले के गर्यो त भन्दाखेरि आफ्नो पासवर्ड एपीलाई सेयर गर्यो। एपीसँग कनेक्ट गर्न त पासवर्ड त राख्नु पर्यो होइन, त्यो एपीको पासवर्ड त राख्नु पर्यो। अब त्यति बेला के थाहा भयो त भन्दाखेरिमा पासवर्डले जब यो टाइप गर्छ त्यो त ट्रान्समिट हुने भयो, वायरलेस भने सबै डिरेक्सनमा जाने भयो। अब त्यो प्लेन टेक्स्टमा छ भने त्यो प्लेन टेक्स्टमा भएको चिज अनइन्टेन्डेड रिसिभर्सहरू छ नि त्यसले पनि थाहा पाउने भयो। सो अब अथेन्टिकेट गर्नु पर्यो भनेको पहिला सोध्नु पर्यो हु आर यु भनेर सोध्नु पर्यो। अनि उसले आफ्नो युजर नेम भन्यो भने मात्रै उसलाई के गर्नु पर्यो त जान दिनु पर्यो। र कहिलेकाहीँ कस्तो भने यो जस्तै यो हामीले प्लेन टेक्स्टमा पठाएको इन्फर्मेसन्सहरू चाहिँ सबै अरू अनइन्टेन्डेड चाहिँ युजर्सहरूले हेर्न पनि सक्छ। हेरेर तपाईँको त्यसलाई चाहिँ म्यान इन द मिडल एट्याक बाहेक अरू जुन चाहिँ ह्याकहरू गर्ने अथवा चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन थेप गरेर तपाईँको सेक्युरिटी रिलेटेड कुराहरू इन्फर्मेसन्सहरू चाहिँ उसले के गर्न सक्छ पाउन सक्छ। त्यसको लागि हामीले के गर्छौँ त भन्दा त्यो डाटालाई इन्क्रिप्ट गरेर पठाउने काम गर्छौँ। द्याट इज कल्ड एज द मेसेज प्राइभेसी। अब त्यस्तो अवस्थामा मैले चाहिँ यो पासवर्डलाई इन्क्रिप्ट गरेर पठाएँ हो, इन्क्रिप्ट गरेर पठाएँ। तर इभन इन्क्रिप्ट गरेर पठाउँदाखेरि पनि यो अनइन्टेन्डेड रिसिभरहरूसँग चाहिँ त्यो मेसेज त हुनसक्छ नि त, हुनसक्छ सक्दैन। अब जस्तै यो कन्टेन्ट पो तपाईँको इन्क्रिप्ट भएको हो त नि, तर यो इन्क्रिप्ट भएको कन्टेन्ट भित्रकै कन्टेन्ट चेन्ज गरेर पठाइदिन पनि त सक्छ नि अरूले। भनेपछि अब यसलाई सेक्युर बनाउन अब फेरि हामीले के गर्छौँ त मेसेज इन्टिग्रिटी भनेर चाहिँ यस्तो खालको ओरिजिनल डेटा छ त्यो डेटालाई सबभन्दा पहिला इन्क्रिप्ट गर्छौँ हामीले। अनि त्यसमा एउटा चाहिँ के गर्छौँ त भन्दाखेरिमा मेसेज इन्टिग्रिटी चेक भन्ने एउटा चाहिँ कोड जेनेरेट गर्छौँ। यो कोड चाहिँ कसरी जेनेरेट हुन्छ त भन्दाखेरि तपाईँको ओरिजिनल डेटामा भएको कन्टेन्ट के छ त्यसको आधारमा उसले के गर्छ त यो मेसेज इन्टिग्रिटी चेक गर्छ।
अब त्यो चिज रिसिभरमा आएर यो F7 चेक गर्छ, यदि यो F7 चाहिँ यहाँ पठाएको हुन्छ ठिक छ भने त्यो अनुसारको डाटा जेनेरेट गर्छ, किनभने त्यो त हामीसँग भएको पेलोडको आधारमा यसले जेनेरेट गरेको कन्टेन्ट हो नि त यो त। भनेपछि यहाँ यदि कसैले चाहिँ इन्क्रिप्टेड फर्ममै डाटा चेन्ज गरिदियो भने यो तपाईँको के मिल्दैन भन्दाखेरि हो यो कन्टेन्टमा मिल्दैन। भनेपछि यस्तो अवस्थामा चाहिँ मोर सेक्योर हुन्छ, जस्तो हामीले के भन्छौँ त मेसेज इन्टिग्रिटी भनेर भन्छौँ। अब वायरलेस अथेन्टिकेसन मेथडमा धेरैवटा छ। सबभन्दा पहिला ओपन अथेन्टिकेसन, जुन तपाईँ फिल्म हलमा, कलेजमा, रेस्टुरेन्टमा जाँदाखेरि ओपन केही पनि तपाईँको वाइफाईमा कनेक्ट गर्ने बित्तिकै झ्याप्पै कनेक्ट हुन्छ। जस्तै हाम्रो कलेजमा छ नि एउटा फ्री वाइफाई, त्यो 30 मिनटसम्म चाहिँ झ्याप्पै कनेक्ट गर्ने बित्तिकै केही सेक्युरिटी पनि हाल्न पर्दैन, केही पनि गर्न पर्दैन। यस्तो चिजहरू चाहिँ एयरपोर्टहरूमा, फिल्म हलमा होइन जहाँ गए पनि हुन्छ, जहाँ चाहिँ ओपन अथेन्टिकेसन केही पनि चाहिँदैन। त्यस्तो नचाहिने ठाउँहरूमा यदि हामीले अथेन्टिकेसनको लागि कुनै सेक्युरिटी फन्डामेन्टल्सहरू केही पनि माग्दैन भने द्याट इज कल्ड एज द ओपन अथेन्टिकेसन। WEP भनेको चाहिँ के हो त भन्दाखेरिमा यो तपाईँको स्टार्टिङमा आएको सबैभन्दा पुरानो अथेन्टिकेसन मेथड हो। यसले युज गर्ने अल्गोरिदम भनेको चाहिँ के हुन्थ्यो त भन्दाखेरिमा RC4 चाहिँ क्रिप्टोग्राफी अथवा चाहिँ तपाईँको त्यो अल्गोरिदम युज गरेर इन्क्रिप्ट गर्थ्यो डेटाहरूलाई। प्लस यसले चाहिँ युज जेनेरेट गर्ने के भनेको स्ट्याटिक हुन्थ्यो, म्यानुअल कीहरू जेनेरेट गर्थेन। सो द्याट यो एकदम पुरानो भयो र यो अब हाम्रो सस्टेनेबल भएन र यो मोर सेक्योर पनि भएन भनेर अनि पछि हाम्रो EAP भनेर चाहिँ आयो। यो EAP मा अब यसको चाहिँ डिफ्रेन्ट काइन्ड्स छ, यो सबै यो 5वटै भनेको त्यसको टाइप्सहरू अब वान बाई वान हामी गइहाल्छौँ। त्यो चिज तपाईँको यहाँनिर पनि राम्रोसँग देखाएको छ। जस्तै म यहीँबाट जान्छु है त। यो भयो ट्रेडरिङको यो कुराहरू पढ्यौँ, CSMCD पढ्यौँ, यो एसोसिएसनको कुरा, प्यासिभ मोडहरूको कुरा पढ्यौँ होइन। त्यसपछि क्यापअप अपरेसन्सहरूको बारेमा हामीले भनिसक्यौँ। त्यसपछि फ्लेक्स कनेक्टहरू डेप्लोइमेन्टको कुराहरू भयो, यसको बारेमा हामीले पढ्यौँ होइन। यो पनि पढ्यौँ। च्यानल सेलेक्सनको कुराहरू पनि गऱ्यौँ हामीले होइन। अब यो एट्याकहरू के हुन्छ भन्ने चाहिँ तपाईँलाई अट्याकको बारेमा मैले सबै पढाइसकेँ। अब यो एउटा चिज चाहिँ यो चाहिँ याद गर्नु पऱ्यो, यो इभिल ट्विन AP एट्याक, इभिल ट्विन एक्सेस पोइन्ट एट्याक भनेको चाहिँ म्यान इन द मिडल एट्याक भन्ने कुरा बुझ्नु पऱ्यो। अरू भनेको त हामीलाई सबै पढिसकेका छौँ हामीले। त्यसपछि यहाँ 2टा टर्मिनोलोजी छ, यो अहिले म भनौँला होइन। सबभन्दा पहिला सेक्युरिटीको फिचर्समा चाहिँ यो आयो के, यो SSID क्लोकिङ भनेको के हो त भन्दाखेरिमा तपाईँको नेटवर्क हिडन गरेर राख्थ्यो नि हामीले। जस्तै त्यो नेटवर्क हिडन गरेर राख्ने भनेको चाहिँ SSID क्लोकिङ भन्छ। अनि अर्को भनेको MAC एड्रेस फिल्टरिङ, कसले चलाउन पाउने भनेर हामीले त्यो चाहिँ डिभाइस मात्रै राख्दियौँ, अरूलाई चलाउन दिएनौँ भने त्यो MAC एड्रेस फिल्टरिङ भयो। यो 2टा यो मेथड गरेर पनि हाम्रो चाहिँ सेक्युरिटी सिस्टम के भएन त मोर सेक्योर भएन। त्यही भएर अब हाम्रो चाहिँ 2टा सेक्युरिटी अथेन्टिकेसन मेथड 2टा छ, एउटा चाहिँ ओपन सिस्टम अथेन्टिकेसन, अर्को सेयर्ड की अथेन्टिकेसन। अब त्यसमा पनि ओपन अथेन्टिकेसन सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि पासवर्ड पनि लाग्दैन, जुनसुकै क्लाइन्टले पनि एसोसिएट गर्न सक्छ भने सेयर्ड की भनेको चाहिँ WEP, WPA, WPA2 र WPA3 सबैले युज गर्न पाउँछ। अब WEP भनेको चाहिँ के हो त वायर्ड इक्विभ्यालेन्ट प्राइभेसी हो भने अरू WPA भनेको चाहिँ वाइफाई प्रोटेक्टेड एक्सेस हो। यो चाहिँ भर्जन अनुसार चाहिँ यसको चाहिँ जति हामी चाहिँ नयाँ यो जति यसको भर्जनमा जान्छौँ WPA भन्दा मोर सेक्योर 2 अनि मोर सेक्योर 3, किन भन्दा त्यति नै कम्प्लेक्स अल्गोरिदम्सहरू, क्रिप्टो अल्गोरिदम्सहरू, त्यति नै इन्क्रिप्सन अल्गोरिदमहरू त्यति नै स्ट्रङ चाहिँ लाग्दै आएको छ है। सो अब यो चिज हामी यताबाट पढौँ पहिला। ओके, ओपन अथेन्टिकेसनको कुरा सकियो। अब WEP को कुरा गर्दाखेरिमा चाहिँ यसले युज गर्ने भनेको के हो त RC4 रिबेट सिफर 4 अल्गोरिदम युज गर्छ हैन, जसले गर्दाखेरि तपाईले पठाउनु भएको डाटाहरू सबै प्राइभेट र हिडन गर्ने काम गर्छ त्यसले। तर पनि यो सेक्युरिटी कीले स्ट्याटिक की जेनेरेट गर्ने भएको कारणले गर्दाखेरि मोर सेक्युर हुँदैन र यो कीको लेन्थ भनेको 40 बिट्स अथवा 104 हुन त 64 र 128 नै हो, तर तपाईको चाहिँ 24 बिट्स चाहिँ अरु नै पर्पजको लागि युज हुन्छ। सो दैट 40 or 104 बिट्स लङ हुन्छ। अब अर्को त्यसपछि हाम्रो WEP पछि हाम्रो अर्को सिस्टम भनेको चाहिँ एक्सटेन्सिबल अथेन्टिकेसन प्रोटोकल हो। त्यो 802.1x सँग जोडिएर चाहिँ आएको हुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको अब सबै अथेन्टिकेसन चाहिँ को काम चाहिँ कसले गर्छ त भन्दा यहाँ हाम्रो एउटा अथेन्टिकेसन सर्भर हुन्छ अनि बीचमा तपाईको एउटा चाहिँ अथेन्टिकेटर हुन्छ। यो मैले तपाईलाई पहिला पनि पढाएको छु। अनि यहाँ सप्लिकेन्ट हुन्छ। यो मेडिएटर जस्तो भयो के, यो मेडिएटर यो सप्लिकेन्ट यो मेडिएटर जस्तो हुन्छ। अनि यो मेडिएटरले के गर्छ त भन्दाखेरिमा
अथेन्टिकेसन गर्नको लागि सप्लिकेन्ट र चाहिँ यो सर्भरको बिचमा अथेन्टिकेसन गर्नको लागि चाहिँ हेल्प गर्छ है। र यसमा तपाईँको अथेन्टिकेसन्स हुँदाखेरिमा के हुन्छ त भन्दाखेरि नर्मली यो दुइटाको बिचमा चाहिँ ओपन अथेन्टिकेसन सिस्टम छ भने यो दुइटाको बिचमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरिमा अथेन्टिकेसन सर्भरले चाहिँ यहाँ हाम्रो भनेको जस्तै पखमै अलिकति माथि जस्तै यहाँनिर WAN 802.1x भनेको पोर्ट बेस्ड प्रोटोकल हो। यसलाई इनेबल गर्ने बित्तिकै इट लिमिट्स एक्सेस टु अ नेटवर्क मिडिया अन्टिल अ क्लाइन्ट अथेन्टिकेट्स। Wireless client might be able to associate with an AP but will not be able to pass data to any other part of the networks until it successfully authenticates. Client uses open authentication to associate with the AP and then the actual client authentication process occurs at a dedicated authentication. भनेको यो दुईटाको बिचमा चाहिँ ओपन हो जस्तै नि पाए तर मेन अथेन्टिकेसन चाहिँ हुन चाहिँ कोसँग पर्छ भन्दाखेरिमा यो एपी अर्थात् यहाँ अथेन्टिकेटर र अथेन्टिकेसन सर्भरको बिचमा भएर मात्रै बल्ल सप्लिकेन्टसँग के गर्ने त कम्युनिकेसन गर्ने। तर यो पनि मोर सेक्योर भएन भनेर पछि तपाईँको के आयो त यो लाइट वेट एक्सटेन्सिबल अथेन्टिकेसन आयो। यसमा चाहिँ के गर्छ भने क्लाइन्टले युजर नेम र पासवर्ड नै दिन्छ। अघि क्लाइन्टमा के पनि थिएन ओपन अथेन्टिकेसनमा थियो भने अब चाहिँ यहाँ होइन क्लाइन्टबाट पनि कम्युनिकेसन के अरे अथेन्टिकेसन गर्नुपर्छ भनेर के गर्यो त भन्दा युजर नेम र पासवर्ड चाहिँ एलइएपीमा राखियो। अनि इएपी फास्टमा के गर्छ त भन्दाखेरि त्यो युजर नेम र पासवर्डको सट्टा एउटा चाहिँ प्रोटेक्टेड एक्सेस क्रेडेन्सियल भनेर त्यो इन्फर्मेसन चाहिँ अथेन्टिकेसन सर्भर र सप्लिकेन्टको बिचमा चाहिँ ट्रान्समिट गरियो। मोर सेक्योर देन द तपाईँको के हो त भन्दाखेरिमा त्यो युजर नेम र पासवर्ड। अनि फेरि यसको सट्टामा पनि अझै मोर सेक्योर बनाउनु पर्यो भनेर चाहिँ तपाईँको प्रोटेक्टेड इएपीमा आइसकेपछि चाहिँ डिजिटल सर्टिफिकेटको कुरा आयो र डिजिटल सर्टिफिकेट चाहिँ सर्भरले चाहिँ डिजिटल सर्टिफिकेट जेनेरेट गरेको हुनुपर्ने भनेर आयो। अनि फेरि अझ योभन्दा पनि मोर सेक्योर हुनको लागि चाहिँ इएपी-टिएलएस भनेर आयो। इएपी-टिएलएसमा चाहिँ के हो त इएपी ट्रान्सपोर्ट लेयर सेक्युरिटीमा चाहिँ नट ओन्ली द अथेन्टिकेसन सर्भरले मात्रै होइन कि क्लाइन्टले पनि चाहिँ के गर्नु पर्यो त डिजिटल सर्टिफिकेट चाहिँ जेनेरेट गरेको हुनु पर्यो भनेर चाहिँ निकाल्यो। सो दिज आर अल द अथेन्टिकेसन मेथड है। अब यो भनेको मेसेज चेक इन्टिग्रिटी मेथड्स हो। यसमा तीनटा छ टिकेआइपी, सिसिएमपी र जिसिएमपी। अहिले सबभन्दा लेटेस्ट भनेको तपाईँको जिसिएमपी हो। अब यो टेम्पोरल की इन्टिग्रेटेड प्रोटोकल सिस्टम भनेको सुरुमा डब्लुपिए को सिस्टमहरुमा इनिशियली युज हुन्थ्यो हैन। अब यसको डाइरेक्ट म कन्क्लुजनमा पुग्छु के। कन्क्लुजन भनेको जस्तै हो यहाँनिर तपाईको टिकेआइपी युज गर्ने भनेको डब्लुपिए ले हो। अनि त्यसपछि एईएस सँग सिसिएमपी युज गर्ने भनेको पीए र डब्लुपिए2 ले हो। अनि यो जिसिएमपी ग्यालोइस काउन्टर मोड प्रोटोकल युज गर्ने भनेको चाहिँ कसले हो त डब्लुपिए3 ले मात्र। यो कुरा याद हुन पर्यो है। अब त्यो अनुसार हाम्रो यहाँनिर डब्लुपिए ले टिकेआइपी एल्गोरिदम युज गर्छ, डब्लुपिए2 ले एईएस एल्गोरिदम युज गर्छ भने यो डब्लुपिए3 भनेको मोर सेक्योर सबभन्दा चाहिँ एकदम मोर सेक्योर हाम्रो चाहिँ प्रोटेक्टेड म्यानेजमेन्ट के अरे चाहिँ फ्रेम्सहरु युज गर्ने भनेको चाहिँ कसले हो त भन्दाखेरिमा डब्लुपिए3 ले हो। सो अब हाम्रो यो पर्सि हामीले प्र्याक्टिकल गर्दाखेरि देखिहाल्छौँ त्यहाँनिर डब्लुईपी गर्ने कि डब्लुपिए पर्सनल गर्ने कि डब्लुपिए इन्टरप्राइज गर्ने कि हैन। इन्टरप्राइज भए इन्टरप्राइजमा जोड्नु पर्यो, हाम्रो पर्सनल हो भने पर्सनलमा जोड्नु पर्यो। त्यो चिज चाहिँ थाहा हुनु पर्यो ल। यति हो यसको। बाँकी त मैले भिडियोमा पनि बनाइदिएको छु, त्यो चिज अनुसार तपाईले चाहिँ याद गर्नु पर्यो। अब यसको क्वेसनहरुहरु एकचोटी हेरौँ है त। तपाईले पढिरहनु भएको हो भने मात्र सजिलो हुन्छ, नत्र त म अहिले यतिकै भन्देर त गाह्रो हुन्छ। फेरि म 1 बाइ 1 फेरि अहिले चाहिँ गइन त्यही भएर एउटा मेन मोडलको क्विज चाहिँ खेलाम है त। ल्यान थ्रेड्सको पनि परेन, सेक्युर ल्यान्सको पनि परेन, मोडल प्र्याक्टिस यो चाहिँ हेरौँ ल। यो चाहिँ मिलाउनु पर्यो है त सबैले। अब यसको जस्तै यहाँ भएको अल्गोरिदमहरु सबै त के पनि बुझ्नै सकिदैन, किनभने अब जस्तै आरसीएफ अल्गोरिदम भनेको के हो, एसी इन्क्रिप्सन टेक्निक्स भनेको के हो। अब यदि यो सबै अल्गोरिदम्सहरु इन्क्रिप्सन टेक्निक्सहरुको बारेमा बुझ्न छ भने चाहिँ तपाईले माथिल्लो सेमेस्टरमा चाहिँ क्रिप्टोग्राफी भन्ने चाहिँ तपाईको चाहिँ इलेक्टिभ छ, त्यहाँनिर गएर पढ्नु पर्यो। त सबै म्याथमेटिकल फन्डामेन्टल मोडल्सहरुबाट बनेको अल्गोरिदम्सहरु हो के। ल अब यो क्विज है त।
in the context of mobile devices, what does the term tethering involve? Tethering भनेको के हो भन त ल? टेदरिङ भने हामीले जस्तै वाइफाई हटस्पट गरे हामीले खोलेर कुनै पीसीमा कनेक्ट गर्छौं नि हो यो चारवटा मध्ये कुनले भन्छ त त्यस्तो? यो चाहिँ कनेक्ट मोबाइल डिभाइस टु अनदर मोबाइल डिभाइस अर कम्प्युटर शेयर नेटवर्क फर्स्ट के होला सर Which feature of 802.11n wireless access points allows them to transmit data at faster speeds than previous versions of 802.11 Wi-Fi standard? के को कारणले गर्दाखेरिमा कुन फिचरको कारणले गर्दाखेरिमा अहिलेका वाइफाईहरुको स्ट्यान्डर्ड फास्ट छ रे? एसपीएस ले हो कि डब्ल्यूपीएस ले हो कि मल्टिपल इनपुट मल्टिपल आउटपुट चाहिँ एन्टेनाहरु युज गरेर हो कि अथवा चाहिँ एमआईटीएम ले हो रे? मैले अघि भने थिएँ तपाईहरुलाई मल्टिपल इनपुट मल्टिपल आउटपुट एन्टेनाहरु युज गरेर भनेको थिएँ। त्यसपछि which method of the wireless authentication is currently considered to be strongest? सबभन्दा स्ट्रंगेस्ट कुन हो भन त ल authentication? WPA2 WPA2 Which parameter is commonly used to identify a wireless network name when a home wireless AP is being configured? कुन हो भन त ल? कुन प्यारामिटर युज गर्छौं हामीले होम वायरलेस एपी मा कनेक्ट गर्नको लागि? SSID SSID. Okay. Which characteristics describe a wireless client operating active mode मा छ भन्नको लागि के बुझ्नु पर्यो? त्यसले चाहिँ प्रोब्स ब्रोडकास्ट गरिरहेको हुनु पर्यो हैन? एबिलिटी टु डायनामिक यो हैन, मस्ट नो द SSID. Must know the SSID to connect यो हो? मस्ट नो सेकेन्ड को हो. अनि which IEEE standard operates at wireless frequency both 5 GHz र 2 GHz दुवैमा काम गर्ने भनेको कुन कुनले हो त? मैले अघि भनेको थिएँ नि कुन कुन हो? यान मात्रै हो नि हैन? यान र अर्को एसी पनि हो, एसी छैन। त्यो त एसी त 5 होला नि सर। हो र हैन होला? एसी त 5 हो नि सर, गिगाहर्ज 5 मात्र। 102.11 एसी बीजीए सरी 802.11 त्यसपछि बी र जी भनेको 2 गिगाहर्ज भयो। एउटा ए हो, एउटा ए र एसी यान हो, यान पनि यानै हो। 11 को यान र एएक्स होला, यान र एएक्स हैन? 2. त्यही एएक्स हो, एएक्स हो त्यो। यान भइहाल्यो भयो। अनि which statement describes an autonomous access point? stand alone network यो भइहाल्यो। स्ट्यान्ड होला। Which two roles typically performed by a wireless router भनेको एक्सेस पोइन्ट र इथरनेट स्विच काम गर्छ। Which protocol and port numbers are used by the IPv4 and IPv6 cap of tunnels? UDP र which protocols and port numbers are used by both? पोर्ट नम्बर तलको भयो नि सर, 52 Which protocol? UDP protocol अनि यो ठीक छ ल। If 802.11b access point needs to be deployed in close proximity with 3 frequency channels, interference नहुनको लागि 1, 6 र 11 यो त भइहाल्यो हैन यो भनेको। Which type of telecommunications technology is used to provide internet access to vessels at sea? sea मा हुनको लागि भनेको सैटेलाइट, वाइम्याक्स पनि भएन, सेलुलर पनि भएन यो। त्यसपछि which wireless network topology is being configured by a technician who is installing a keyboard, mouse, headphones, each of which uses Bluetooth? के होला भन त यो? एडियल Ad hoc mode. Which type of wireless topology is created when two or more basic service set are interconnected by Ethernet? यो भनेको ESS हैन? त्यसपछि which Wi-Fi management frame is regularly broadcast by AP to announce their presence? Beacon हो? खै सर यो त कन्फ्युज जस्तो। Which हो यही हो ल, चेक गरौँ न त। सबै मिल्यो हैन त? ल अब यो चीजहरु तपाईले पढ्नु पर्यो, नपढिकन त यति मिल्दैन, टिक लाउँदा नि हैन? त्यो कन्सेप्टहरु तपाईलाई थाहा हुनु पर्यो। त्यसको लागि
तपाईँले सबै अब चाहिँ मैले चाहिँ बुझ्दै बुझिन मलाई गाह्रो भयो भन्नुहुन्छ भने तपाईँले हाम्रो त्यो उसमा भएको चिज भन्दा मैले तपाईँलाई भिडियोमा पनि कम्प्लिट छैन क्या त्यो भिडियो एउटा भिडियो चाहिँ सर सुन्न हजुर हामीलाई भिडियो बनाउनुहुन्छ नि हो हामीलाई पनि अब कहिले कहिले अब कहिले कुरा कुन बुझे हुँदैन कि सर अब भिडियो माग्नु भन्दा हामीलाई नि एक्सेस दिएर बरु हामीलाई जतिजना स्टुडेन्ट छ नि सर त्यसलाई एक्सेस दिएर त्यति भिडियोहरू अपलोड गर्नुहुन्छ नि त्यो एक्सेस गरिदिनु पाएँ म सबै अनलिस्टेड चाहिँ गरिदिन्छु होइन हजुर सर प्राइभेटमा चाहिँ राख्दिनँ पब्लिकमा राख्न भएन पब्लिकमा नराखेर अब हाम्रो स्टुडेन्टलाई मात्र एक्सेस दिने कि त्यो भनेको अनलिस्टेड गर्ने हो है प्राइभेटमा गर्दा नि खुल्थ्यो कि पहिला त्यही भएर मैले प्राइभेटमा राखेर मात्र म के अरे अनलिस्टेडै गरेर राखिदिन्थेँ के अरे प्राइभेट पछिको त मैले सबै अनलिस्टेडमा छ नि हेर न पछिको सब सुरुको भिडियो जुन लकडाउनको स्टार्टिङमा भएको चाहिँ प्राइभेटमा छ मेरो धेरै जस्तो होइन अब मैले तपाईँहरूलाई हजुर अनलिस्टेड भए पनि हामीले के अब हजुरको त्यो भिडियोमा गएर देखाउँदै चाहिँ फेरि यता लिङ्कबाटै जानुपर्छ रहेछ लिङ्कबाटै जानु अनि लिङ्क पनि कति चाहिँ फेरि त्यो नामै लेखेको हुन्न कि लिङ्कमा कुन चाहिँ हो भनेर सबै खोज्नुपर्छ कि अनि त्यो तिमीले चाहिँ के अरे तिमीले लिस्ट आउट बनाएर राख न लिङ्क त वायरलेस नेटवर्क पार्ट 1 को लिङ्क भन अनि इस्टु भन त्यो लिङ्क राख एउटा चाहिँ नोटप्याड त बनाऊ कम्तीमा अहिलेसम्मको सबै बनाएको पाएको जतिको अनि त्यो भने सजिलो हुन्छ कि पाउने बित्तिकै डाउनलोड गरेर राख्देऊ अब यो भिडियो हेर है अहिलेसम्म पनि बुझेको छैन भने वायरलेस नेटवर्क पार्ट 1 को यो अनलिस्टेड गरेको भिडियो यो 2 र यो 3 मैले तिमीहरूलाई चाहिँ हिजो यो हेर भनेको थिएँ तीनटा है यो तीनटा हेऱ्यो होला किनभने यो जो अथेन्टिकेसन वायरलेस क्लाइन्टसम्मको यो भयो अब यसपछि तिमीहरूले यो तीनटा हो हामीले पर्सि गर्ने भनेको यो 4 वटा यो 3.2 पनि पढाइसकेँ मैले हो यो के अरे 4.1 वायरलेस नेटवर्कमा चाहिँ यो ल्यागको कुराहरू होइन त्यसपछि ल्यानको प्र्याक्टिकल 2टा अनि त्यसपछि यो गराएपछि सकिन्छ यसको लागि यो तीनटा भिडियो प्राइभेट रहेछ म यो 4 वटै प्राइभेट रहेछ अनलिस्टेड गरिदिइहाल्छु अहिले अनलिस्टेड गर्न पनि फनाप छ क्या यहाँ फेरि तपाईँ यसलाई